दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले यसै कार्यक्रमका क्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेसँगको संवादका क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन असाध्य गिजोलियो, त्यसैले यसमा सघन र गहन बहस होस्, बहुपक्षीय रूपमा छलफल होस्, बरु घण्टौँ बहस होस्। यसका अन्तर्राष्ट्रिय कानुनका प्रावधान, यसका प्राविधिक पक्ष, यसको पूर्वाधारको पक्ष, यसको BRI र इन्डो पेसिफिक स्ट्राटेजीसँग यसको अन्तर्सम्बन्ध लगायतका विषयमा छलफल होस् भन्ने प्रयोजनका कारणले हामी त्यो अनुष्ठान त रचि नै रहेका छौँ। त्यसैले एकैपटक 2-3 घन्टे लामो बहस त गर्दैछौँ। त्यसका एकजना मुख्य पक्ष भनौँ डाक्टर भीम रावलसँग आजको श्रृङ्खलामा हामी संवाद गर्दैछौँ। यो पनि त्यही MCC बहस श्रृङ्खलाकै एउटा अङ्गका रूपमा पनि यहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ। तर त्यो बहस चाहिँ एकजनासँग संवादको एकलापको रूपमा भन्दा पनि 5-6 जना तत्त क्षेत्रका विज्ञहरू बीचकै गहन बहस हुनेछ। डाक्टर रावल, स्वागत छ यहाँलाई। धन्यवाद। यो MCC विरुद्ध नेकपामा यो अलिकति व्यक्तिगत भन्दा पनि विषयगत प्रश्न जस्तो हुन जाला। डाक्टर भीम रावल, त्यसै गरी देव गुरुङ, लीलामणि पोखरेल लगायतको मात्रै यो विषय हुने, अनि जलनाथ खनालको, तर समग्र नेकपालाई एकमुष्टमा गर्ने हो भने त सही मुद्दा थियो भने त पार्टी एक हुनुपर्ने, न काङ्ग्रेस एक छ, न अरू दल एक छन्। किन यस्तो भयो? यो मान्छेहरूले अलि राम्रो नबुझेको हो। हाम्रो माघ महिनामा बसेको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट एकमतबाट यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको जुन सम्झौता छ, यो सम्झौताका कतिपय प्रावधानहरू हाम्रो नेपालको राष्ट्रिय हित अनुकूल छैनन् भन्ने कुरा गम्भीर रूपमा महसुस गरेर कार्यदल बनाइएको हो। त्यसकारण हाम्रो पार्टी एकमत नभएको वा पार्टीमा तपाईँले जसको नाम लिनुभयो त्यो व्यक्ति बाहेक अरूको त्यसमा चासो सरकार छैन भन्ने होइन। त्यही चासो सरकार भएर नै कार्यदल बन्यो। हामीले त्यसको प्रतिवेदन दियौँ। पार्टीले के निर्णय गरेको थियो भने त्यो कार्यदलको प्रतिवेदनमाथि फेरि पुनः पार्टीमा छलफल गरेर तुरन्त निर्णय गर्ने, यथार्थमा के रहेछ भन्ने कुरा कार्यदलले अध्ययन गर्ने भनेको हो। त्यसकारण पार्टीमा त्यो केही व्यक्तिहरूको मात्रै सरकारको विषय नभएर समग्र पार्टीले नै निर्णय गरेर यसलाई निर्कल गर्नुपर्छ भनेको हो। यसको सम्झौता भइसकेर कार्यान्वयनको अब हामी केही 2 साता मात्रै बाँकी रहँदाखेरि, हुन त अब यो पछिल्लो 6 महिनादेखि एकदमै सरगर्मीको विषय भएको छ, त्यो ठिक हो त? किनभने यो सम्झौता त 3 वर्ष अगाडि भएको सम्झौता, त्यति बेला किन यसलाई उठाइएन? मलाई मानिसहरूले यस्तो भनेको देख्दा आश्चर्य लाग्छ र मैले त्यस्तो भन्ने मानिसहरूलाई प्रश्न गरेको छु, त्यति बेला यो सम्झौता गोप्य किन राखियो? म 51 सालदेखि लगातार प्रतिनिधि सभामा छु र बिचका केही अवधि बाहेक, जति बेला नेपालमा द्वन्द्व थियो, त्यो अप्ठ्यारो अवस्था थियो, त्यो बाहेकको बेलामा यो MCCसँगको सम्झौता को बारेमा मैले त्यति बेला मात्रै थाहा पाएँ जुन बेला गत वर्ष वर्षीय अधिवेशनमा यसलाई अनुमोदनको लागि प्रस्तुत गरियो। त्यसपछि हामीले अध्ययन गऱ्यौँ र लगातार त्यो बेलादेखि 1 वर्ष भइसक्यो यसमा छलफल गरेको। यो कुनै अहिले केही दिनमा गरेको होइन र यसका केही गम्भीर यस्ता प्रावधानहरू हामीले देख्यौँ जसलाई हामीले राष्ट्रिय दृष्टिकोणबाट हेर्नुपर्ने आवश्यकता ठान्यौँ। बरु म यहीँबाट प्रश्न गर्न चाहन्छु, जो व्यक्तिहरू यसमा यसको प्राविधिक काममा लाग्नु भएको थियो, जसले यसमा काम गर्नुभएको थियो, उहाँहरूले राजनीतिक नेतृत्वको सामु यो किन ल्याउनु भएन? अर्थात् म एउटा जिम्मेवार राजनीतिक दलको सदस्य हुँ, हामीले पार्टीमा किन यो थाहा पाएनौँ? यो किन छलफल भएन? बरु यसलाई किन छलफलमा ल्याइएन सार्वजनिक रूपमा? मेरो प्रश्न छ। त्यसकारण यो सम्झौता हुनुभन्दा अगाडि किन छलफल नगरेको भन्ने जुन भनाइ छ मानिसहरूको, त्यो भनाइ नै हास्यास्पद छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, पहिलो पटक MCC बारे अमेरिकी राष्ट्रपतिबाट हस्ताक्षर गरेर राष्ट्रिय सुरक्षा रणनीति लागू भयो हो। त्यो लागू भइसकेपछि त्यसको प्रस्तावना पृष्ठ 21-22मा त्यसको बारेमा उल्लेख गरियो। 2003मा कानुन बन्यो, 2004 देखि यो कार्यान्वयनमा आयो र त्यसपछि गएर नेपालमा MCCको यो जुन कुराकानी छ यो 2011 देखि सुरु भयो र नेपाल ग्रोथ डायग्नोस्टिक भनेर MCCकै नेतृत्वमा कुन आयोजनामा जाने भन्ने छनौट भएको छ। कतिपय मानिसहरू भन्छन् यो त नेपालको प्राथमिकता होइन। नेपालको विद्युत प्राधिकरणले 2015मा गुरु योजना विश्व ब्याङ्क समेतको सहयोगमा तयार गरेको थियो र त्यो गुरु योजनामा जे यो अहिलेको जुन प्रसारण लाइन सम्बन्धी कुरा छ त्यो अहिलेको जस्तो थिएन। त्यसैले यहाँ कुरो मैले अलिकति प्रवेश मात्रै गरेँ यसमा। यो अमेरिकासँग दौत्य सम्बन्ध कहिले थियो, अहिले हाम्रो कुनै पूर्वाग्रह छ कि र त्यसमा के न्यु खोजेको हो कि भन्ने यदि कसैले तर्क गरेको छ भने त्यो तर्क मनमा नराखे पनि हुन्छ। यो कुनै न्यु खोज्ने कुरा पनि होइन, यो अमेरिकासँग कुनै पूर्वाग्रह राख्ने कुरा पनि होइन। यो शुद्ध के कुरा हो त भने यो आयोजनाका बारे जुन सम्झौता हुने गरिएको छ, सम्झौता त मूल सम्झौता एउटा छ, कार्यान्वयन सम्झौता 2019 सेप्टेम्बरमा अहिलेको अर्थमन्त्रीले गर्नुभयो। त्यो सम्झौता संसदमा प्रस्तुत भएको छैन।
मूल सम्झौताका कयौँ प्रावधानहरू त्यो सम्झौतामा परिवर्तन गरिएका छन्। हुँदाहुँदा यतिसम्म गरिएको छ कि मूल सम्झौताको एउटा अनुसूचीमा रहेको एउटा प्रावधानमा रहेको जुन ऊर्जा मन्त्रालयको नामसहित त्यहाँ एउटा महत्त्वपूर्ण प्रावधान थियो, त्यसलाई पत्राचारबाट संसदबाट अनुमोदन भएको छैन। त्यसलाई संशोधन गर्ने भनेर पत्राचार गरेर प्रतिनिधि सभाको अर्थात् संसदको विश्वासको हनन समेत भएको छ। त्यसकारण यहाँनिर कुरा के हो भने हाम्रो राष्ट्रिय हित, हाम्रो नेपालको संविधान, हामीले एउटा कुनै पनि देशसँग समानताको आधारमा हामीले सम्बन्ध विकास गर्ने हाम्रो सार्वभौम समानताको सिद्धान्त अनुसार यो छ कि छैन, यसमा हाम्रो राष्ट्रिय विपरीतका कुरा छन् कि छैनन्, त्यो दृष्टिकोणबाट हेर्नु। हामी आजको श्रृङ्खलामा सकेसम्म बुदागत रूपमा के विषयमा विमति हो अथवा के विषय चाहिँ राष्ट्रिय हित प्रतिकूल हो भन्ने विषयमा मन्थन गरौँ। तपाईँले अघि भने जस्तो यो रातमाटे लप्सीफेदी तनहुँ बुटोल हुँदै भारतको गोरखपुरसम्म जोडिने ट्रान्समिसन लाइन चाहिँ हाम्रो प्राथमिकता होइन, एमसिसी अमेरिकाको प्राथमिकता हो, उसैले छनौट गरेको प्राथमिकता हो भन्नुभयो नि। त्यो प्राधिकरणका गुरुयोजनाहरू निरन्तर परिवर्तन भइरहने विषय हो। ऊर्जाको उत्पादन, माग, बजार, बिजुलीलाई पावर हाउसबाट आन्तरिक वा बाह्य बजारसम्म पुर्याउने चुनौती, त्यो त गुरुयोजना अन्तर्गत चरणमा भइ नै रहन्छ। त्यसैले कुनै बेलाको गुरुयोजना कुन आयोजना थियो अथवा थिएन भन्ने कुराले आयोजनाको महत्त्व र भविष्य कति निर्धारण गर्ला। अनि एमसिसी अन्तर्गत बन्न लागेको प्रसारण लाइन र सब स्टेसनको कुरा र तिनले आउने 10-12 वर्षसम्म आन्तरिक र बाह्य बजारका लागि ठुलो महत्त्व छ भन्ने कुरा पनि नबिर्सनुपर्ने हो कि अहिलेको अवस्थामा कम लागतमा बन्न लागेको राम्रो आयोजना हो भन्ने कुरालाई नजरअन्दाज नगर्नुपर्ने हो कि? यो जसरी तपाईँले प्रसारण लाइनको कुराकानी गर्नुभयो, यो प्रसारण लाइन बनाउने कुरासँग मात्र विरोध होइन। मैले खालि अघि उत्तर दिएको के कुरा सुरुमा प्राविधिक कुरामा नै छिमलौँ न, होइन, मैले अघि प्राविधिक कुरामै के भनेको भने कतिपय मानिसहरू के भन्छन्, यो त नेपालले आफै छानेको नेपालको प्राथमिक हो नि। पूर्ण रूपमा गलत हो। मैले अघि नै भने नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालको वृद्धिको चिरफार भन्ने दस्तावेज एमसिसीकै संलग्नतामा तयार गरेर अनि एमसिसीकै उद्देश्य अनुरूप छानिएको हुनाले मैले त्यति मात्रै भनेको। यद्यपि प्रसारण लाइन हामीले पहाडतिर एउटा, तराईतिर एउटा 400 केबीको दुईतिर बनाउने अनि उत्तर दक्षिण जोड्ने भनेर जुन विद्युत प्राधिकरणले त्यो कुरा अगाडि बढाएको थियो, मैले कहाँ विरोध गरेको छु र? त्यो होइन। जस्तो उदाहरणको लागि तपाईँले पैसाको कुरा गर्नुभयो, अहिले जुन हामीले 50 करोड डलरको पैसा प्राप्त गर्ने भनेका छौँ, त्यो भौतिक पूर्वाधारमध्ये विद्युतीय पूर्वाधारमा त्यो 34 करोड 22,09,000 जति खर्च हुन्छ। सडक मर्मत सम्मारमा यो 4 करोड 52,40,000 जति खर्च हुन्छ। जम्मा 38 करोड 75,09,000 डलर जति खर्च हुन्छ। त्यसको प्रतिशत तपाईँ हेर्नुहुन्छ भने 77.5% मात्रै हो। भौतिक पूर्वाधार बाहेकमा जुन खर्च हुनेछ त्यो 22.5% रहेको छ। र अचम्मको कुरा के छ भने जुन नेपालले 13 करोड अनुदान दिने भनेको छ एमसिसीले, आश्चर्यको त्यो शब्द प्रयोग गर्नुहोस् भनेको छ, त्यो खर्च कहाँ कसरी हुन्छ भन्ने कुरा त्यसलाई विभाजन गरेर देखाइएको छैन। यदि त्यो रकमलाई पनि हामीले जोड्यौँ भने 61.5% मात्रै भौतिक पूर्वाधारमा खर्च हुन्छ। र तपाईँले जुन यसको यो लागतको कुरा गर्नुभयो, यो प्रति किलोमिटर लागतको हिसाब निकाल्नुभयो भने नेपालको अहिलेसम्मको सबैभन्दा महँगो योजना हुनेछ। तैपनि मैले यो कुनै महँगो भयो या रकम कम प्रतिशतमा मात्रै भौतिक पूर्वाधारमा खर्च भयो भनेर यो प्रश्न उठाएको होइन। त्योभन्दा अझ महत्त्वपूर्ण प्रश्न भनेको मैले यो असमान सम्झौता हो। नेपालको विश्वमा जुन सार्वभौमिक समानताको सिद्धान्त हुन्छ त्यो अनुरूप यो छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकारको र स्वाधीनतामा आँच पुर्याउँछ। जस्तो उदाहरणको रूपमा प्रस्तावना धारा 3 दफा 3(2) छ, धारा 5 को 5(1) र 5(2), धारा 6 ग 6(3) ख, धारा 7 को 7.1, सम्झौताको अनुसूची 1 ग को 1 क ग 2, कार्यान्वयन सम्झौताको धारा 1(a) को 3 दफा 1.3 बी को 8, धारा 4 दफा 5.4, 5.6, 5.7 अनुसूची 2 को खण्ड ए बी, अनुसूची 4 को ए, एमेन्डेड एन्ड रिस्टेटेड इनिसियल इङ्गेजमेन्ट टेक्निकल असिस्टेन्स ग्रान्ट अग्रिमेन्ट भनेको अर्को सम्झौता छ हेर्नुहोस्, त्यो जुलाई 2016 मा भएको छ। त्यसको धारा 5.2 को के, धारा 7 दफा 8 को 1 को ए, यति दफाहरू असमान छन्। त्यसको सार अझ यसको सार के हो? प्राविधिक रूपमा कानुन मर्मज्ञले भन्लान्, त्यो बहसमा पनि हामी चर्चा गरौँ। होइन, यो त पढे भइहाल्यो। यसको सार के हो? यसको सार के हो भने यो सम्झौता सार्वभौम समानताको सिद्धान्तमा आधारित छैन, यो असमान छ। र यो एमसिसीको तर्फबाट यति धेरै शर्त नेपालमाथि थोपिएका छन्, ती शर्त मान्य हो भने नेपालको स्वाधीनता र आत्मनिर्णयको अधिकार नै रहँदैन। यसको सार त्यही हो। र यो जस्तो कि शर्तहरूमा के
आयोजना 5 वर्षको लागि भनिएको छ हो, बाहिर प्रचार गरिएको छ। तर वास्तवमा के छ भने धारा 5.5 मा के भनेको छ भन्दाखेरि यसका दफाहरू 2.7, 2.8, 3.2 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 यी अनन्त कालसम्मको लागि रहनेछ। तपाईले भनेको यसमा खण्डन गर्नु होला। यसलाई म पुरा गर्छु। हैन मैले त्यो यी 5 वर्षको अनन्त कालमा होइन यसमा असमान भनेको असमान निरन्तर रहने। असमानमा म एकछिनमा आउँछु, त्यसको विषयमा आइहाल्छु। एमसिसिए नेपालका कार्यकारी निर्देशक डाक्टर खड्गबहादुर बिष्टले यसमा यो सम्झौताको 5 वर्ष कार्यकालका विषयमा उहाँले डाक्टर सूर्यराज आचार्यको आलेखमा प्रतिक्रियाका रूपमा उहाँले बताउनु भएको छ। सम्झौता कार्यान्वयनको प्रक्रिया 5 वर्षको अन्तिम दिन रोकिनेछ। त्यसैले त्यसपछि गर्नुपर्ने कार्य सम्पादनको प्रतिवेदन तयारी, लेखा परीक्षण, सम्पत्ति हस्तान्तरण, मूल्याङ्कन, बौद्धिक सम्पत्तिको उपभोग जस्ता कार्य बाँकी नै रहन्छन् र ती कार्यलाई निरन्तरता दिनुपर्ने अवस्था रहन्छ। सम्झौताको दफा 5.5 मा सम्झौताको समाप्ति, लिनम्बन वा अन्त्यपछि पनि लागू हुने सम्बन्धमा गरिएको व्यवस्था यस्तै व्यवस्थाका लागि मात्रै हो। तपाईले भने जस्तो अविच्छिन्न सार्वभौम सत्तामाथिको हस्तक्षेपका लागि होइन भन्नु। त्यो तर्क गलत तर्क हो। त्यो आधिकारिक मान्छे हो नि। हामी आधिकारिक होइन, हामी आधिकारिक होइन, देश सञ्चालन गर्ने व्यक्तिले भनेको छ र। अनि उहाँ मात्रै आधिकारिक, हामी आधिकारिक होइन, त्यस्तो तर्क त मिल्दैन नि। हामीले पढेको छैनौँ, हामीले देश चलाएको छैनौँ, हामीले कानुन बुझेका छैनौँ। त्यो संविधानको मसौदाकार होइन। अब त्यो कानुनका नौसिम हुन्छन् भने जस्तै तपाईले आधिकारिक भने हुनाले म त्यो नेपालको संविधानको मसौदाकार होइन। म 51 सालदेखि यो देशमा लगातार अगाडि आएँ। खड्गजी पनि कानुनको विद्यार्थी पनि हुनुहुन्छ, हुनु होला। उहाँ तलबियो के लेखेको छ एमसिए नेपालको गठन आदेश र त्यसका यो एमसिसीसँग कुरामा के लेखेको छ? त्यहाँका कर्मचारीहरू पूर्ण रूपमा एमसिए नेपालप्रति भक्तिभाव उनीहरू भक्त हुनेछन् त्यसका, र एमसिए नेपाल भनेको एमसिसी अमेरिकाप्रति उत्तरदायी हुनेछ। अनि त्यो त त्यहाँको तलबी व्यक्तिले त्यो भन्नु स्वाभाविक हो। मलाई कुनै आश्चर्य लाग्दैन। यसको मतलब मैले अपमान गरे होइन। एमसिए नेपाल भनेको कसको गठन आदेशमा गठन भएको? नेपाल सरकारको गठन आदेशमा त हो। कसको मातहतको यो विकास समिति हो? त्यो एमसिसी मातहत हुनेछ भनेर लेखेको छ। बुझे, तर त्यो कुन मन्त्रालय मातहतको? मन्त्रालय अन्तर्गत छैन त्यो। किन छैन? अर्थ मन्त्रालय मातहतको विकास समिति होइन र? यही त भ्रम छरेको छ त। त्यहाँ प्रष्ट के लेखेको छ भने गठन आदेश बनाउने बेला नेपाल सरकारले बनायो, तर नेपालको कानुन विपरीत नेपाल सरकारले आफै गठन आदेश दिएर बनाएको विकास समिति, जबकि नेपाल सरकारले विकास समिति अब उपरान्त नबनाउने भन्ने निर्णय गरेको थियो। त्यो निर्णय मिचेर गठन आदेश अन्तर्गत एमसिए नेपाल बनाइएको छ। तर यसका दफाहरू तपाईँले पढेर सुना भने म सुनाइदिन सक्छु। त्यसमा के भनेको छ त भने एमसिए नेपाल भनेको त्यसका कर्मचारी एमसिए नेपालप्रति भक्तिभाव उनीहरूले दर्शाउनु पर्नेछ, फुल लोयल्टी अङ्ग्रेजीमा। अनि त्यसपछि एमसिए नेपाल अमेरिका एमसिसी प्रति उत्तरदायी हुनेछ, नेपाल सरकारप्रति होइन। र एमसिए नेपालले पूर्ण रूपमा त्यो एमसिसीको आदेश मान्नुपर्नेछ, निर्देशन मान्नुपर्नेछ, त्यसको नियन्त्रण मान्नुपर्नेछ, र नेपाल सरकारले कुनै आदेश दिन सक्ने छैन, कुनै नियन्त्रण गर्न सक्ने छैन, कुनै सुपरभिजन गर्न सक्ने छैन। त्यो लेखेको छ। त्यसका विषयमा एउटै विषयको फरक फरक व्याख्या हुने भए त बेग्लै कुरा। म त खड्ग दफा पढौ न, त्यो व्याख्या होइन। होइन, खड्ग विष्टजीले भने यो सार्वजनिक भएको कुरालाई पत्याउनु नपत्याउनु म तपाईको यो कार्यक्रम मार्फत कुन विष्टजीले कुन व्यक्तिले के भन्यो भनेर म जान्न। किनभने अर्थ मन्त्रालयमा बसेका कतिपय मानिसहरू एमसिसीको सुरुदेखि परामर्शदाता भएर बस्नुभएको मलाई जानकारी छ। परामर्शदाताहरूले पारिश्रमिक खाएपछि त्यो व्याख्या गर्नु स्वाभाविक हो। म आदरणीय सबै श्रोता जनसमुदायलाई मैले भनेको कुरा पनि मान्नुपर्छ भन्ने म त्यसरी भन्न चाहन्न। दफाहरू पढौँ न। त्यो सम्झौताका म जुन दफा यहाँ भनिराखेको छु त्यो दफामा के लेखेको छ त्यो पढ्नु पर्यो। यहाँ सुन्नु न, कुन कर्मचारीले कुन परामर्शदाताले के भन्यो भन्ने होइन। प्रश्नका रूपमा दुईटै पक्षका कुराहरूलाई प्रिफरेन्सका रूपमा लिइएन भने त्यो एकाङ्की हुन सक्छ। दर्शकहरूले त तथ्याङ्क प्रमाण यी विषयमा आधारित भएर नै अवधारणा बनाउने हो। किनभने यसमा कुनै पनि विषयमा हामी बाध्यता बनाउन सक्दैनौँ। तपाईँले भने जस्तो यसको उत्तरदायित्व र जवाबदेहिता नेपाल सरकारको गठन आदेशमा गठन भएको अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति हो। नाम चाहिँ एमसिए नेपाल रहने गयो, त्यसको साटो अर्को पनि राख्न सकिन्छ भन्ने उहाँहरूको तर्क छ। सम्झौतामा के लेखिएको छ त्यो त जान्नुहोस् न। तर्क त मान्नुहोस्। तपाईँले भनेको क भन्ने व्यक्तिले एउटा तर्क दिनु होला, खले अर्कै दिनु होला, गले अर्कै दिनु होला, या मैले अर्कै दिउँ होला। किन तर्कमा जाने? त्यहाँ लेखिएको छ त्यो त जाउँ न। जस्तो कतिपय मान्छेले तर्क दिने गरिरहेको छ, भीमरावले पढेको छैन, बुझेकै छैन। म दफा पढ्दैछु यहाँ। जस्तो तपाईँले अघि 5 वर्षभन्दा बढीको लागि तिमी आएको होइन भन्नुभयो, त्यो आंशिक सत्य हो। मैले अघि तपाईँलाई 8 वटा दफा पढेर सुनाएँ। एउटा दफा मात्रै 120 दिनको लागि, जुन तपाईँले चाहिँ त्यसको चाहिँ कतिपय खर्च फरक गर्ने भन्छौँ हामी नेपाली भाषामा, त्यो फरक लागि मात्रै एउटा दफा 120 दिनसम्म यसको रहने भनेको छ। अरू त्यो प्रसारण लाइन, त्यसले चर्चेको जग्गा, ती सम्पूर्ण रूपमा स्वामित्व अनन्तकाल हुने गरेर सम्झौतामा लेखिएको छ। यो कुनै मेरो काल्पनिक कुरा हो र?
म त दफा पढेर सुनाइदिन सक्छु। तपाईले भन्ने गरे जस्तो यो हाम्रो संविधान भन्दा माथिको प्रावधान हो। उसो भए यहाँ लेखेको छ, सुन्नुहोस्, कुन आधार यहाँ म तपाईँलाई हो ठिक एकदम कुरा गर्नु। सुन्नुहोस्, यसमा यो सम्झौताको दफा धारा 5(1) को 3(5.1) को ख मा यो कार्यान्वयनको जुन कुरा छ यसमा के भनिएको छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन लागू हुने भनिएको छ। म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। कुनै पनि द्विपक्षीय आर्थिक विकासका कार्यक्रममा अन्तर्राष्ट्रिय कानुन लागू हुँदैन। अन्तर्राष्ट्रिय कानुन भनेको कतिपय मान्छेले के भन्छन् भने हाम्रा अरू सम्झौतामा सिङ्गापुरको कानुन लागू हुने, बेलायतको कानुन लागू लेखिया छ नि भन्छन्। त्यो कुरा सत्य हो, तर त्यो के को लागि हो त भन्दाखेरि यदि भोलि आर्बिट्रेसन भन्छ अङ्ग्रेजीमा, मध्यस्थता गर्नु पर्यो, विवाद उत्पन्न भयो, कुनै आर्थिक विकासको लागि दुईटा सम्झौताका पक्षको बिचमा विवाद भयो भने अनि बलिया देशहरूले त आफ्नो देशको कानुन अनुसार हुन्छ भनेर लेख्छन्। हाम्रो जस्ता कमजोर देशहरू सिङ्गापुर, बेलायत कहाँको कानुन अनुसार व्याख्या गर्ने भनेर त्यो विवाद भएपछि व्याख्या गर्ने भने हो। तर यहाँ के छ, म तपाईँलाई यो सम्झौताको धारा 5 दफा 5(1) को 4 र कम्प्याक्टको धारा 2 दफा 2(7) मा के लेखेको छ भने अमेरिकाको सुरक्षा नीति र स्वार्थ प्रतिकूल नेपालले कुनै काम गरेको भन्ने लागेमा आयोजना तुरुन्त रद्द हुने भनेको छ। अनि तपाईँ कानुनको जुन अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो, यो कानुनको प्रसङ्गमा यही सम्झौताको अर्को दफामा के लेखेको छ त भन्दाखेरि अमेरिकाको आजको कानुन, विद्यमान कानुन र भोलि भविष्यमा बन्ने कानुन समेत यहाँ लागू हुनेछ भनेर लेखेको छ। अब तपाईँ कस्तो सम्झौता होला, एउटा अचम्मको कुरा, कस्तो सम्झौता होला, दुई देशको बिचमा अनुदान भन्ने। अब अहिले तपाईँले देखिरहनु भएको छ अनुदान पनि जबरजस्ती लिनलाई यसरी घचेट्छ र कसैले। अब यही विषय र अर्कोतिर के भन्ने भने आजको कानुन त आजको कानुन भयो, अब भोलि के कानुन बन्छ न तपाईँलाई थाहा छ न मलाई न कसैलाई थाहा छ। यही त्यो पनि नेपालले विषयमा खड्ग विष्टजीको तर्कलाई मात्रै म ल्याउँदिनँ, उहाँले भनेको कुरा र त्यस पछाडि अरू म दशीहरूलाई पनि प्रस्तुत गर्छु। एमसीसी कम्प्याक्ट सम्झौता अन्तर्राष्ट्रिय सम्झौता हो र सार्वजनिक अन्तर्राष्ट्रिय कानुनद्वारा निर्देशित हुने दस्तावेज भएकाले नेपालको सन्धि ऐन 2047 अन्तर्गत यसका प्रावधानहरूलाई प्रभावकारी बनाउन नेपालको संसदबाट यसको अनुमोदन हुनुपर्छ। संसदको अनुमोदनको हकमा यसरी जिरा प्रस्तुत गरेको छ, त्यसमा एकछिनमा आउला। तर यसमा के अरे अन्तर्राष्ट्रिय कानुनको सन्दर्भ चाहिँ संविधानभन्दा माथि भन्ने विषयलाई यहाँ खण्डन गर्ने प्रयत्न गरिएको छ। यसको अनुमोदन प्रचलित अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त अनुरूप नै छ। कम्प्याक्ट सम्झौतामा सार्वजनिक अन्तर्राष्ट्रिय कानुन लागू हुने हुँदा धारा 7 ले नेपालको कुनै कानुनलाई विस्थापित गर्दछ भन्ने तर्क युक्तिसङ्गत छैन, जो तपाईँले भनिरहनु भएको छ। कम्प्याक्ट कार्यान्वयन समयमै गर्ने उद्देश्यले नेपालको सार्वजनिक खरिद ऐन लागू नहुने व्यवस्था प्रचलित नेपालको कानुनकै आधारमा सार्वजनिक खरिद ऐन 2063 को दफा 67 कम्प्याक्ट सम्झौतामा समावेश गरिएको छ। अनि अघि तपाईँले भने जस्तो कम्प्याक्ट सम्झौता दुवै देशले निश्चित समयका कारण देखाएर रद्द गर्नेछन्। कम्प्याक्टको सम्पूर्ण व्यवस्थापन नेपाल सरकारद्वारा स्थापित संस्थाले गर्ने भएकाले सम्पूर्ण अधिकार र दायित्व पनि नेपाल सरकारद्वारा स्थापित संस्था हुनु स्वाभाविक हो। तर तपाईँले त यो अमेरिकी संस्थाप्रति, अमेरिकाप्रति लोयल हुनेछ, एमसिए प्रति अथवा एमसिसी प्रति लोयल हुनेछ भन्ने कुरा त यसले खण्डन गर्ला नि। अब म तपाईँको 2-3टा कुराहरूको बारेमा भन्छु। पहिलो कुरा त जुन तपाईँले कानुनको कुरा गर्नुभयो, आजसम्म कुनै पनि देशसँग भएका द्विपक्षीय आर्थिक अनुदानहरू अन्तर्राष्ट्रिय कानुन अनुसार संसदबाट पारित भएको तपाईँले थाहा पाउनु भएको छैन। यो अन्तर्राष्ट्रिय सम्झौता होइन। यो शुद्ध यदि अमेरिकाले अनुदान दिन चाहेको हो भने दुई देशको बिचको आर्थिक विकासको एउटा करार मात्रै हो। यो अन्तर्राष्ट्रिय कानुन यसमा आकर्षित हुँदैन। यही नेपालमाथि थोपर्न खोजेको, किनभने अन्तर्राष्ट्रिय कानुन भन्ने मात्रै एमसीसी अन्तर्गतको परियोजनाको करिब 49-50 देश मात्रै, नेपाल मात्रै यस्तो देश हो जहाँ संसदको अनुमोदनलाई बाध्यता बनाइएको छ। त यो नेपाल मात्रै होइन, त्यही त भन्नु। जो कमजोर देश छन् कसैलाई बनाएको छ कसैले छैन, यो थाहा पाइराख्नु। उनीहरूको तर्क चाहिँ के छ भने होइन, हामी हाम्रो कुरा गरौँ न, अरूको तर्क किन गर्ने? जस्तो सुन्नुहोस्, कतिपय कमनवेल्थ कन्ट्री छन्, बेलायतको महारानीलाई महारानी मान्छन्, हामीले मान्नुपर्छ भन्ने छ? त्यो नगरौँ न, हामी स्वतन्त्र देश हौँ नि। कुन देशले के मान्यो कति ऊ पनि भेट्छन्। जस्तो फिलिपिन्समा अमेरिकाको सैनिक अड्डा नै छ। अब त्यहाँ हामीसँग तुलना गर्न मिल्छ? हामी आफ्नो देश हेरौँ न। हामी नेपालीहरूले आजसम्म कुनै पनि देशसँग अनुदान र ऋण लियौँ भने त्यो द्विपक्षीय करार मात्रै हो। त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम भएको अन्तर्राष्ट्रिय सम्झौता होइन, त्यो द्विपक्षीय करार मात्रै हो एक। र त्यो द्विपक्षीय करार भएको हुनाले त्यो द्विपक्षीय करारलाई हाम्रो नेपालको संविधान र कानुनभन्दा माथि राख्न मिल्दैन। र अझ त्योभन्दा पनि आश्चर्यजनक कुरा, नेपालको कानुनभन्दा माथि रहनुको साथसाथै अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन मान्नुपर्ने। अनि अमेरिकाको वर्तमान कानुन र भविष्य कानुन मान्ने भन्नेले कहाँ पुग्यौँ हामी? म उहाँहरू जो यसको विज्ञ भन्नुहुन्छ उहाँहरूलाई म सम्झौताको त्यो दफा अगाडि राखेर देखाइदिन्छु।
यहाँ म कुनै काल्पनिक कुरा गरिरहेको छु र पक्कै तपाईँको अघि दुईवटा कुरा प्रश्न उत्तर त दिनु पऱ्यो नि मैले। ठिक छ। उहाँले तपाईँ कुरा उठाएपछि म जवाफ दिनु पऱ्यो। त्यो एउटा कुरा। दोस्रो, तपाईँले अघि मैले अलि प्रश्न गर्न पाइनँ, 5 वर्षको लागि अरू धाराहरू भनेका खालि खर्च फरक फारक गर्नलाई के बौद्धिक सम्पत्तिको के गर्नलाई भने होइन। त्यो सम्पूर्ण रूपमा झुट कुरा हो, गलत कुरा हो। त्यहाँ प्रष्ट रूपमा भनेको छ जस्तो त्यसको सम्पत्तिमा त्यो एमसिसीको अधिकार हुने भनेको छ, नेपाल सरकारले त्यसमा सामान्य कुनै सुधार गर्नु पर्यो भने पनि उसले गर्न पाउने छैन, एमसिसीको अनुमति लिनुपर्नेछ भनेको छ। हाम्रो देशमा पर्सनल लाइन बनाउने, हाम्रो भूमि प्रयोग गर्ने, अनि नेपाल सरकारले छुनु पनि नपाउने, कस्तो लाग्यो यो असमान मात्रै होइन, हाम्रो देशको स्वाधीनतामाथिको प्रहार हो। अनि अर्को, मैले अघि तपाईँलाई भने, जुन तपाईँले अर्को अघि कुरा गर्नुभयो नि, हाम्रो गठन आदेश अन्तर्गत गठन हुने, गठन गर्ने बेला नेपाल सरकारले गठन गर भन्ने, अनि गठन भएर गएपछि यसो बाहिरबाट हेर्दा अर्थ मन्त्रालयको सचिव हो नि भन्ने। तर त्यो गठन गरेको जुन संस्था छ त्यो पूर्ण रूपमा 100% अमेरिकाको एमसिसीप्रति उत्तरदायी हुने। नेपाल सरकारले कुनै त्यसमा सुझाव, सल्लाह, निर्देशन, सुपरभिजन के पनि गर्न नपाउने। त्यो व्यवस्था त्यो चाहिँ आफ्नो आफ्नो व्याख्या भयो होला। व्याख्या होइन, एमसिए एकदम होइन व्याख्या। त्यहाँ लेखेका त्यसको कार्यकारी निर्देशकले सम्पूर्ण रिपोर्टिङ अर्थ मन्त्रालयको सचिव समक्ष गर्नुपर्ने भन्ने कुरा छैन, पूर्ण रूपमा गलत। सम्पूर्ण प्रतिवेदन त्यहाँ तोकेकै छ, यति समयमा एमसिसी अमेरिकालाई गर्नुपर्छ। यतिसम्म छ कि त्यसमा हामीले 13 करोड डलर अनुदानको रूपमा दिनुपर्ने, तर हाम्रो बौद्धिक सम्पत्तिमा कुनै अधिकार नहुने। त्यति मात्रै होइन, त्यो अमेरिकाको त्यसमा बौद्धिक सम्पत्ति यति असीमित रूपमा हुने शब्दै प्रयोग गरेको छ। होइन, मैले यसमा मैले तपाईँलाई त्यसको उदाहरण दिएको क्या, यो प्रसङ्ग आउँदा त मैले प्रसङ्ग अहिले तपाईँले एमसिए नेपाल उसको नियन्त्रणमा छैन भने हुनाले म यसैलाई त्यसमा आउँला। तर बौद्धिक सम्पत्तिको कुरा आइहाल्यो, म त्यसमा भनिहाल्छु। नेपालले बौद्धिक सम्पत्तिको अधिकारको परित्याग गर्नुपर्ने उल्लेख कम्प्याक्टमा गरिएको छैन। कम्प्याक्ट सम्झौता अन्तर्गत एमसिसीको वित्तीय सहयोगमा सिर्जना हुने बौद्धिक सम्पत्ति मात्रै नेपाल सरकारले एमसिसीलाई उपयोग गर्ने दिने सम्बन्धमा राखिएको प्रावधानले यस सहायता सम्झौता अनुरूप उत्पत्ति हुने सम्पूर्ण बौद्धिक सम्पत्ति नेपाल सरकारको हुने स्वत पारेर राखेको छ। नेपाललाई बौद्धिक सम्पत्ति उपयोग गर्नबाट वञ्चित गरिएको छैन र उपयोग गरे बापत नेपाल सरकारले एमसिसीलाई कुनै शुल्क तिर्नुपर्ने व्यवस्था पनि छैन। तपाईँले चाहिँ कहाँ अब हेर्नु, तपाईँले बौद्धिक सम्पत्तिको कुरा गर्नु, म सम्झौताको दफामा जान्छु। ठिक छ। सम्झौताको धारा 3 दफा 3.2 च, कार्यान्वयन सम्झौताको धारा 2 दफा 2 12A अनुसूची 4A, सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूले त्यो पढ्यो हुन्छ, त्यो बाहिर प्रकाशित भइसकेको छ। त्यसमा नेपालले 13 करोड डलर आयोजनाका लागि अनुदान रूपमा दिनुपर्ने, अनि यी दफाहरूमा बौद्धिक सम्पत्तिमा एमसिसीको असीमित, म शब्द प्रयोग गर्दैछु, अनलिमिटेड अङ्ग्रेजीमा त्यसलाई त्यो भनेको छ, र एकलौटै अधिकार हुने कुरा लेखेको छ। जुन त्यसमा नेपालको बौद्धिक सम्पत्तिको संरक्षण गरेको भनेको छ 100% झुट। र नेपाली जनतालाई यति झुटा बोलेर यो गर्नु खोज्दाखेरि सम्झौताको अक्षरमा लेखिएको विषयको पनि यस्तो आन र तानको फरक हुन्छ त व्याख्या। म अर्काको जिम्मा लिन सक्दिनँ नि। म त तपाईँसँग अहिले दफा पढिरहेको छु नि, तपाईँ दफा गएर घरमा गएर त्यो हेर्न सक्नुहुन्छ। अहिले समय भएदेखि म तपाईँलाई किताबमै देखाइदिन्थेँ, यो त समय नभएर हो। त्यसकारण यो कसले आनका तान व्याख्या गर्छ, म अरूको जिम्मा लिन सक्दिनँ नि। म त त्यो दफामा के लेखेको छ त्यो हेरौँ भन्छु म, र त्यो कुनै पनि व्यक्तिले पढौँ, त्यो जस्ताको तस्तै छापौँ। अनि यसरी एउटा कुरा त्यहाँ लेखेको छ, अर्को कुराको व्याख्या कसैले गर्छ भने त्यो गलत व्याख्या गर्ने व्यक्ति जिम्मेवार हुन्छ नि त्यसको लागि। र मलाई यही प्रसङ्गमा तपाईँलाई एउटा अचम्मको कुरा के लाग्छ भने, जस्तो आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपरभिजन सम्बन्धी अधिकार एमसिसीमा रहने, उसले नीति निर्देशन एमसिए नेपाल मार्फत दिने भन्ने कुरा कम्प्याक्टको परिशिष्ट A, C, 2 कार्यान्वयन सम्झौताको धारा 1.2A एमेन्डेड एन्ड इनिसियल इङ्गेजमेन्ट टेक्निकल एसिस्टेन्ट ग्रान्ट एसिस्टमेन्टमा समेत यो लेखिएको छ। अब यो लेखेको कुरा चाहिँ होइन रे, अनि कुन चाहिँ व्यक्तिको के स्वार्थ छ उसले गरे व्याख्या ठिक छ भनेर यो भन्न मिल्दैन। यो होइन, त्यसैलाई रेफरेन्स अघिको अन्तर्राष्ट्रिय कानुनको तपाईँले संसदको अनुमोदनको कुरा गर्नुभयो, त्यसलाई पुष्याइ गर्ने तर्कहरू पनि छन्। जस्तो कुनै पनि देशसँग गरिने सन्धि सम्झौता दुई देशका संविधानको अधीनमा रहेर गरिन्छ, त्योभन्दा माथि रहेर होइन। संविधानभन्दा माथि भन्ने कुरा त त्यो एउटा भन्नलाई त्यसलाई तर्क गर्दै गर्दै तर्कमाथि तर्क भनिएला, तर सन्धि सम्झौता भन्ने संविधानको अधीनभन्दा माथि रहेर गरिने त हुँदैन होला नि। त्यति त विश्वास गर्नु पर्यो नि। विश्वास र अविश्वासको प्रश्न होइन, अन्तर्राष्ट्रिय अभ्यास पनि सुन्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यास त्यस्तो छैन कहीँ पनि दुनियाँमा। म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हो, होइन। सबै देशले आफ्नो देशको राष्ट्रिय हितलाई सर्वोपरि राख्छन्, सार्वभौम समानताको सिद्धान्तलाई अपनाउँछन्, र पारस्परिक लाभको आधारमा पारस्परिक
समानताको आधारमा सम्झौता गर्छन्, करार द्विपक्षीय। यदि अन्तर्राष्ट्रिय बहुपक्षीय त्यस्तो खालको अन्तर्राष्ट्रिय कानुन अन्तर्गत गर्नुपर्ने कुरा भने पनि राज्यहरूको संयुक्त राष्ट्रसङ्घको बडापत्र, भियना कन्भेन्सन लगायत थुप्रै अन्तर्राष्ट्रिय जुन प्रचलन र कानुनहरू छन् त्यसको अधीनमा हुन्छन् ती अन्तर्राष्ट्रिय सम्झौताहरू, ट्रिटीहरू पनि, सन्धिहरू पनि। यो अन्तर्राष्ट्रिय सन्धि होइन, अन्तर्राष्ट्रिय सम्झौता पनि होइन, यो द्विपक्षीय आर्थिक सहयोगको लागि गएको करार हो। र यो करार भनेको कुरा प्रायः जस्तो करारहरूमा के हुन्छ भन्दाखेरि अनुदान यदि कसैले दिएको हो भने अनुदान त निस्वार्थ रूपमा दिने कुरा हो नि। अनुदान भने पनि जबरजस्तीले नत्र तेरो देशै अप्ठ्यारोमा पर्छ भन्ने अनुदान हुन्छ। एकछिन त्यस कारण त्यो होइन, त्यो गलत कुरा हो। र हाम्रो देशको संविधान र कानुनको कुरा मात्रै छैन यहाँ, अमेरिकाको आजको कानुन र भविष्यको कानुनमा समेत कुरा लेखेको छ। तपाईँ अरू देशको भविष्यको कानुन मानेपछि यो देश रहन्छ? यो कुरा मैले काल्पनिक गरेको होइन, त्यो सम्झौतामा लेखेको छ। अमेरिकाको कुरा नमनाउला, एमसिसीको कुरा नमानौला, एमसिए कम्प्याक्टको पनि कुरा नमानौला, नेपालको कानुन मन्त्रालयको कुरा त मान्नु पर्यो कि त त्यो पनि डुबेका छन्, फसेका छन्, प्रभावित छन् भन्नु पर्यो। हाम्रो संरचना हाम्रो कानुन मन्त्रालयले भनेअनुसार एमसिसी अर्को मुलुकसँग गरिने सन्धि सर भएकाले सन्धि ऐनको दफा 9 अनुसार सम्झौता गर्नुपर्ने राय दिएछ। कानुन मन्त्रालयलाई सोद्धा होइन, कानुन मन्त्रालयले त्यो राय किन दियो? त्यो कहाँ छलफल भयो? अनि आजसम्म भएका के अनुदानहरू चीन, भारत, जापानबाट हामीले अनुदान लिएका छौँ, त्यो अनुदानहरू यस्तै छन्? तीन देशको कानुन नेपालले मान्नुपर्ने, अनि यहाँ भएको जति सम्पत्ति त्यहाँका कम्पनीको अध्ययनमा जाने लेखेको छ त्यहाँ। अनि त्यो त्यति मात्रै होइन, अनि यसमा आफूलाई मनपर्ने फरक पर्ने कुरा मात्रै फरक होइन। आजसम्म अमेरिकासँग द्वैत सम्बन्ध र कूटनीतिक सम्बन्ध भएदेखि कति सहयोग गरेका छ? हामीले विरोध गरेका छौँ। अनि अरू सम्झौता कहिले भएका छैनन्? अरू सम्झौताहरू प्रतिनिधि सभामा संसदमा गरेर अनुमोदन भएका छन्। यसको उद्देश्य के हो त भन्दाखेरि नेपालको सम्पूर्ण कानुनलाई निष्क्रिय बनाइदिएर अमेरिकाको, यहाँ लेखेकै छ त, तपाईँले सोध्नु होला अहिले यो सुरक्षा उसको सोध्नु होला अहिले एकछिनमा होइन। यहाँ कुरो के हो त भन्दाखेरि जुन प्रकारले यसरी कानुनी दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट एउटा कुनै देशको समग्र रूपमा नेपालले मानेर त्यसको नियन्त्रणमा जानुपर्ने जुन प्रावधानहरू छन् त्यसको पो विरोध हो त। अनि हुनसक्छ कतिपय जस्तो भन्नुहोस् यसका परामर्शदाताहरू, यसका कर्मचारीहरूले शुद्ध प्राविधिक रूपमा मात्रै हेरेको हुनसक्दछ। हामी त राजनीतिज्ञ हो नि, हामी शुद्ध प्राविधिक रूपले मात्रै हेर्दैनौँ। यसका राजनीतिक प्रभाव हेर्छौँ, यसका कानुनी प्रभाव हेर्छौँ, यसका अन्तर्राष्ट्रिय प्रभावहरू हेर्छौँ, विगतका अभ्यास हेर्छौँ, आजका अभ्यास हेर्छौँ। ल राजनीतिक रूपमै हेर्दाखेरि त्यसो भए अमेरिका जस्तो देशलाई यदि राजनीतिक रूपमै आउनु पर्यो, सामरिक रूपमै आउनु पर्यो भने उसले चाहिँ अनुदान सहायता दिएर आइरहनुपर्छ र उसले हस्तक्षेप गर्न चाह्यो भने, अथवा अहिले चर्चा भए जस्तो सेनै आउनु पर्यो भने प्राविधिक रूपमा यो 50 करोड अमेरिकी डलरको 5 वर्षे कम्प्याक्ट अन्तर्गतको सम्झौता लिएर आइरहनुपर्छ र? यो कुन देशले कसरी आउनुपर्छ पर्दैन मैले जवाब दिने होइन, तर तपाईँले सोधिहाल्नु म भन्छु। एमसिसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको यी दस्तावेजहरूले उल्लेख गरेका छ। एक सन् 1986 को अमेरिकी रक्षा मन्त्रालयको पुनर्संशोधन ऐनमा एमसिसीको बारेमा त्यो लेखिएको छ। नोभेम्बर 2019 प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1 मा एमसिसीको बारेमा त्यही लेखेको छ। डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीतिको पृष्ठ 39 मा त्यही कुरा लेखेको छ। जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38 मा त्यही कुरा लेखेको छ र पृष्ठ 45 मा कुन देशसँग कसरी सङ्घर्ष गर्ने भनेर त्यसमा विभिन्न देशहरूको नाम लिएको छ। म अहिले ती देशहरूको नाम लिएर म यो अलि चर्चा गर्न चाहन्न, त्यो कुरा लेखेको छ। र मई 14, 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे ऱ्यान्स र फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो जुन एमसिसी अन्तर्गत नेपाललाई दिने सहयोग छ, यो सहयोग भनेको हाम्रो हिन्द प्रशान्त रणनीतिको अभिन्न अङ्ग हो भनेर उहाँहरू लेख्नु भएको छ। यो कुरा कुनै एउटा संस्थामा सामान्यतया त्यो संस्थामा काम गरेर त्यो संस्था अलिकति राम्रो भएदेखि आफ्नो पनि उन्नति हुन्थ्यो भन्ने मान्छेले यस्ता कुरालाई लुकाउन खोज्छन्। यो लेखेको छ त, यो मैले काल्पनिक कुरा गरेको होइन, यो दस्तावेजमा लेखेका कुराहरू म भन्दैछु। त्यसकारण नेपालको स्वतन्त्र परराष्ट्रिय नीति, नेपालको अहिलेको संविधानमा जुन हाम्रो संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त अनुसार, असंलग्न नीति अनुसार भारत, चीन, अमेरिका सबैसँग हामीले समानताको आधारमा सम्बन्ध राखेर आफ्नो स्वतन्त्रता, आफ्नो आत्मनिर्णयको अधिकारलाई कुनै पनि न्युमा हामीले चाहिँ त्यसमाथि आघात पर्न नदिने भन्ने नीति लिएका छौँ। त्यसको विरुद्ध छ यो। यसका विषयमा अब जहाँसम्म अब यति भनिसकेपछि तपाईँको प्रश्नको उत्तर दिन्छु म। होइन, प्रश्नको उत्तर दिइहाल्नु न। अब यति भनिसकेपछि जहाँसम्म अमेरिकाले त्यसो यो गर्नुपर्छ र भन्ने जुन कुरा गर्नुभयो, संसारका शक्तिशाली राष्ट्रहरूले अनेक गर्छन्।
कहिले कुन नीतिको अन्तर्गत आउँछन्। शान्ति सेनाको नाममा त अरू देशमा हस्तक्षेप भएका तपाईँले देख्नु भएको छैन, हामीले देखाएको छैनौँ। यसको मतलब अहिले जुन यो सम्झौता छ, यो सम्झौतामाथि पूर्वाग्रह राखेर टिप्पणी गरेर शङ्का गर्नुपर्छ मैले भने। कतिपय मान्छेले भनेका छन् भीम रावलले त्रासको मनस्थितिबाट भने, पूर्ण रूपमा गलत। त्यो त्रास होइन। मैले यो सम्झौतामा पढेपछि यसका जुन दफाहरू छन् ती नेपालको संविधानसँग बाजिएको, नेपालको कानुनसँग बाजिएको, नेपालको हितसँग बाजिएको, नेपालको चिरकालीन अस्तित्व र अस्मितामा धक्का लाग्ने हुनाले मैले भनेको। यसमा त अब अमेरिकी अधिकारीहरूले पनि दिग्भ्रमित छन्। इन्डो पेसिफिक रणनीति अन्तर्गत छ भन्ने विषयमा उनीहरू नै विरोधाभासपूर्ण छन्। कहिले वरिष्ठ अधिकारीले, कहिले कनिष्ठ अधिकारीले, कहिले दक्षिण एसिया मामला हेर्ने मन्त्रीहरूले पनि भन्छन्। अझ त्यो इन्डो पेसिफिकको रणनीति त आजकल फुल ब्राइट स्कलरसिपलाई पनि पार्ने गरेका छन्। त्यसैले त्यो त्यति वियङ त्यति बृहत भन्ने होइन। अस्ति स्वर्णिमजीले त्यही भन्दै त्यो कसले के भने मलाई त्यो मतलब भएन। हामी ठोस रूपमा, जस्तो उदाहरणको लागि भन्नुहोस्, यो सम्झौताको धारा 5 दफा 5(1) को 4, कम्प्याक्टको धारा 2 दफा 2.7 मा के लेखेको छ भने अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गर्यो भने यो रद्द हुनेछ भनेको छ। अब मान्नुहोस् उदाहरणको लागि चीन र अमेरिकाको अहिले व्यापार युद्ध भइरहेछ, या कोरियामा त्यहाँ क्षेप्यास्त्र सम्बन्धी विवाद भएको छ, या भोलि भारतसँग कुनै विवाद होला। अस्ति भारतसँग व्यापारमा विवाद भएको थियो अमेरिकाको। अब भोलि अमेरिकाले हामीले त्यो सहयोग लिइसकेपछि तिमीले चीनसँग पनि यो सम्बन्ध राख्न पाउँदैनौ, मेरो स्वार्थ बाज्यो। किनभने चीनसँग त अहिले व्यापार युद्ध चलिरहेछ, अरू धेरै ठुलो विवाद अमेरिका र चीनको बिचमा अहिले छ, अरू देशसँग पनि छ। त्यति बेला नेपालको यो सुरक्षा नीति र स्वार्थसँग मिलेन भन्यो भने के हुन्छ? अनि नेपाल जस्तो मुलुकले नेपाल जस्तो मुलुकले अनि त्यो त्यसमा टाउको हाल्न किन पर्यो? होइन, उनीहरूको फेरि अवधारणागत कुरा नि तपाईँले फेरि अक्षर भन्दा यसको स्पिरिटमा बढी गइरहनु भएको छ। स्पिरिट होइन, म दफा पढी धारा पढिरहेको छु। उनीहरूले आफै पनि यो प्रत्यक्ष रूपमा सैन्य प्रयोजनका लागि प्रयोग गरिने छैन त भनेका छन् नि त। यसको तपाईँले यो कुरा बुझ्नु भएर सरी है, तपाईँले भने मैले यो भन्नेहरूले कुरा बुझिया रहन्छ। के कुरा नबुझेको रहेछ भने लेखेको छ त्यहाँ के लेखेको छ भने अमेरिकाले दिने जुन पैसा हो त्यो नेपालको सेना, नेपालको प्रहरी अर्थात् नेपालका सुरक्षा निकायहरूमा खर्च गर्न पाइने छैन भने लेखेको छ। अनि नेपालका सुरक्षा निकायमा खर्च गर्न पाइने छैन भने लेख्नु र अनि त्यहाँ सम्झौतामा नेपाललाई अमेरिकाको सुरक्षा नीति अनुरूप त्यसलाई बाध्य बनाएर अगाडि लैजाने कुरा एउटै हुन्। बरु अमेरिकाले हाम्रो नेपाली सेना, हाम्रो प्रहरी, हाम्रो गुप्तचर सुरक्षा निकायमा खर्च गर्न पाउनुपर्छ भने हामीलाई केही घाटा हुँदैन, किनभने हाम्रो सुरक्षा प्रणाली बलियो हुन्छ। त्यो हाम्रो सुरक्षा प्रणालीमा खर्च गर्न नपाउने भने लेखेको कुरा त साँचो हो नि। मैले कहाँ झुटाउ भनेको छु र? त्यो मेरो त्यसमा कहाँ आपत्ति हो र? मेरो आपत्ति केमा हो त भन्दाखेरि नेपाल यो संलग्न नीति जुन परराष्ट्र नीति चल्नुपर्ने देश हो त्यो बाध्यात्मक रूपमा यसको स्रोत अर्काको कब्जामा जाने भयो। यसको यो अरू एउटा कम्पनीबाट निर्देशित हुने भयो। नेपाल सरकारले कतिसम्म लेखेको छ भन्नुहुन्छ भने त्यो एमसिसीले नेपाल सरकारलाई सुझाव दिनेछ लिखित रूपमा, नेपाल सरकारले मान्नुपर्नेछ। यस्तो पनि सम्झौता हुन्छ। इन्डो पेसिफिकको कुरा आउँदाखेरि यसमा गरिएको खण्डन पनि अब फेरि यो कुन व्यक्तिले के भन्नु होला त्यही पनि अब प्रसङ्गमा त राख्नु पर्यो। सम्झौतामा कतै पनि यो सहयोग अमेरिकाको हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको नमानिएको र उक्त रणनीति अस्तित्वमा आउनुभन्दा निकै पहिले नै यो सहयोग उपलब्ध गराउने प्रक्रिया प्रारम्भ भइसकेकाले सम्झौतामा नलेखिएको कुराको अनुमान गरेर यसलाई हिन्द प्रशान्त रणनीति अन्तर्गत सम्बन्धित देखाउने कार्य युक्तिसङ्गत देखिँदैन। सम्झौतामा उल्लेखित शर्त बाहेक अन्य कुनै कुरामा पनि दुवै पक्षको जिम्मेवारी रहँदैन। यो कस्तो हो भने नि अहिले तपाईँसँग म अन्तर्वार्ता दिइरहेको छु, तपाईँको स्टुडियोमा म छैन नि, छैन। अनि मैले तपाईँको स्टुडियोमा बसिएको छु र तपाईँको स्टुडियोमा नबसी मैले तपाईँसँग अन्तर्वार्ता दिएको ठहर छ भन्ने तर्क जस्तो हो। एमसिसी सन् 2002देखि मैले अघि सुरुमै तपाईँलाई भने 2003मा कानुन आयो, एमसिसी सम्बन्धी ऐन आयो अमेरिकामा। अझ यसको पृष्ठभूमिको कुरा गर्दा धेरै दर्शकहरूलाई थाहा होला। हैन, म अलिकति सेप्टेम्बर 11, 2001 को ट्विन टावरको हमला पश्चात मेक्सिकोमा भएको एउटा सम्मेलन पश्चात जुनियर बुश सहित सुन्नु न, म भन्दैछु तपाईँलाई, मैले अघि नै भने 2002मा यो धारणा अगाडि आयो, राष्ट्रपतिबाट ल्यायो, 3मा ऐन आयो, 4मा एमसिसी भनेको अमेरिकाको सैनिक दृष्टिकोणबाट विश्वभरि प्रभुत्व कायम गर्ने र आफूले त आफ्नो चाहिँ अगाडि बढाउनको लागि यसलाई एउटा त्यो योजनाको रूपमा अगाडि सारिएको छ 4देखि। अनि उहाँहरू महोदयले अनि यहाँ सही चाहिँ तपाईँले फेरि अनुकूल शब्द मात्र प्रयोग गर्नुभयो। त्यहाँ लोकतान्त्रिक देशहरू, विकासोन्मुख देशहरू, अति कम विकसित देशहरू, विधिको शासन भएका देशहरू, द्वन्द्वोत्तर देशहरू अनि अन्तिममा मात्रै अमेरिकीसँग अमैत्रीपूर्ण नभएका देशहरू भनेको छ। त्यसलाई मात्रै फेरि सुरुमा नै हुनुहुन्छ क्या तपाईँ? त्यस्ता देश होलान्, तर त्यो देशलाई एउटा सामरिक दृष्टिकोणबाट सुरक्षा छाताभित्र ल्याउनु खोजेको होला नि त। त्यो नहेर्ने हो नि।
अनि द्वन्द्व होइन, पीडित यसको सुन पूर्व पाउनुहोस्, शर्तै एकछिन के छ नि त? एकछिन MCC compact एकछिन एकछिन लागू हुने त? एकछिन गरिब देशहरू कमजोर देशहरू द्वन्द्वपछि आएका देशहरूलाई अनि त्यसपछि अमेरिकाको कानुन अन्तर्गत र अमेरिकाको सुरक्षा अम्ब्रेलामा त्यो हाल्छ भनिरहेको छैन मैले छ। खालि होइन मैले त्यसो भनिरहेको छैन प्रावधान चाहिँ तपाईँले फेरि एउटा कुरालाई मात्रै होइन जोड होइन दिनुहुन्छ म भनेर हेर्नुहोस् भनेर त। तपाईँ मैले अस्ति यो तर्कमा मलाई एकजना पत्रकारले सोद्धा मैले जवाब दिएँ पैसाको कुरा गर्दा तपाईँलाई सुनको पिजराभित्र बन्द गरिदिन्छु सुनको पिजरामा हाल्छु भन्ने मान्नुहुन्छ भन्ने मैले प्रतिवाद गरेको थिएँ त्यसको प्रत्युत्तर दिएको थिएँ हो। त्यसकारण यहाँ चाहिँ त्यो प्रजातन्त्र भएका देशहरूलाई दिने केलाई दिने भने जुन देशमा अमेरिकी सरकारको दृष्टिकोणबाट जसलाई उनीहरूले उदारवादी प्रजातन्त्र भन्ने गरेका छन् त्यो बाहेक अरूलाई नदिनु भन्ने नीति होला नि त। त्यो त त्यसमा मैले कुनै प्रतिवाद गरेको छैन नि। तर त्यस्ता देशहरू जो तपाईँले भने जस्ता कमजोर गरिब द्वन्द्वमा आएका अनि त्यस्ता देशलाई अनि त्यसपछि अमेरिकी कानुनको अन्तर्गत लैजाने उनीहरूलाई अमेरिकी सामरिक रणनीतिको अन्तर्गत लैजाने त्यहाँको सरकारले अब एउटा कम्पनीको आदेशबाट चल्नुपर्ने त्यस्तो हुन्छ र? झन् गरिब त्यो देशलाई त झन् स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो झन् उसलाई उसको आत्मनिर्णयको अधिकारको सम्मान गर्न पर्यो। त्यसो भए त्यो हो नि। हामी संसारको टापु देश त होइनौँ होला त्यो संसारमा एमसिसी लागू भएका देशहरूमध्ये कहाँ त्यस्तो यो रणनीति अन्तर्गत हुन त कतिपय गलत र खराब नजिरहरू पनि छन् एमसिसीका लागि श्रीलङ्का जस्ता तर कतिपय अफ्रिकी देशहरूमा यो एमसिसी कम्प्याक्ट दोहोऱ्याएर तेरियाएर समेत लिएका छन् त कहाँनिर तपाईँले भने जस्तो त्यो रणनीतिगत रूपमा मलाई यो तर्क सुन्दा आश्चर्य लाग्छ। अफ्रिकी देशहरू कोही फ्रान्सका उपनिवेश छन् कोही बेलायतका उपनिवेश थिए आज पनि कति ठाउँमा सेना छन् आज पनि त्यहाँ द्वन्द्व भयो भने त्यो त मेरो उपनिवेश थियो भनेर आज सेना सिधै जान्छ अनि त्यो अफ्रिकी देशमा यस्तो भयो भने नेपालले त्यस्तो हुनुपर्छ भन्ने तर्क यो बडा दुःख लाग्दो होइन मैले यो एमसिसी अन्तर्गतको म भन्छु अमेरिकाको भौतिक उपस्थिति त कमजोर मात्रै देश हो र तपाईँलाई आउँदैछु नि त्यसमा जापानमा 40,000 को संख्यामा छन् दक्षिण कोरियामा तपाईको 32,000 भन्दा अनि ठूलो जापान संख्यामा दोस्रो छन् फिलिपिन्समा अनि छन् जापान दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा बम खसालेर कब्जा गरेका देश होइन ती त नजिर छँदै छन् अनि के नेपाललाई तपाईँ अनि नेपाललाई तपाईँ जापान सेना छन् अमेरिकी अनि नेपाललाई तपाईँ जापानसँग तुलना गर्ने मैले त्यो भन्न खोजे हैन एमसिसी अन्तर्गत चाहिँ कसरी तपाईले भने जस्तो त्यो रणनीति आएका छन् तपाईलाई म के भन्छु भन्दाखेरि कुन देशमा के भयो त्यता नजाउँ न हाम्रो देशको बारेमा के लेखेको छ त्यता जाउँ न। तपाईले अफ्रिकी देशको कुरा गर्दाखेरि सबभन्दा पहिले एमसिसीको क्षमता भएको देश मडागास्कर हो। के भयो मडागास्करमा त्यहाँ सम्पूर्ण रूपमा त्यसको कब्जा हुने देखेपछि त्यहाँ ठुलो विद्रोह भयो जनताले आन्दोलन गरे पछि गएर सैनिक विद्रोह भयो पहिल्यै सम्झौता रद्द भयो त्यहाँ। सुन्नुहोस् एकछिन होइन म मडागास्करको कुरा गर्छु मडागास्करमा पनि एमसिसी फिर्ता लिनुको कारण चाहिँ त्यो जुन प्रावधान राखेको थियो त्यसको इतर त्यो सैनिकको भएका कारणले अब यो लागू हुन सक्दैन भनेर सैनिकको किन भयो त्यो त पेट बोली त राजनीतिक तपाईँलाई थाहा हो पेट बोली भन्नुहुन्छ मेरो कुरा नसुन्ने तपाईँ अनि थाहा होला भएका कारणले फिर्ता भएको भन्छ सैनिकको किन भयो पहिले किन भयो भने एमसिसी सम्झौता भयो एमसिसी सम्झौता त्यसका कयौँ त्यहाँको सम्पत्ति रिसोर्सहरूको त्यहाँ चाहिँ कब्जा गर्ने देखेपछि जनताले विरोध गरे ठुलो अशान्ति भयो अनि सैनिक विद्रोह भयो अनि सैनिक विद्रोह भएपछि त यो त काम नलाग्ने रहेछ भनेर यो योजना रद्द भयो। त्यो एउटा उदाहरण दिने हो भने तर अरू देशमा के भयो भन्ने भन्दा पनि त्यता नजाउँ न हाम्रो देशको सन्दर्भमा त्यो सम्झौतामा के लेखेको छ त्यता जाउँ न। हामीले त अन्तर्राष्ट्रिय नजिक पनि हुनु पर्यो नि होइन अन्तर्राष्ट्रिय चाहिँ भनिसके त पहिलो रावलजीलाई अथवा तपाईँहरूलाई मात्रै सुन्दा त यो एमसिसी लागू हुने बित्तिकै यसको मूल प्रयोजन भनेकै प्रसारण लाइन र तपाईँको पूर्वाधार महेन्द्र राजमार्गको 100 किलोमिटरको स्तर उन्नति होइन त्यो चाहिँ देखाउने एउटा दाँत हो। खाने दाँत भने त यो अमेरिकी सेनाहरू आउँछन् चीनबाट आउने रेल रोकिन्छ अमेरिकाले अविच्छिन्न रूपमा उपनिवेश बनाउँछ भन्ने मात्रै रेटोरिक बन्यो के त्यो मात्रै भाष्य निर्माण हो। त्यही भएर अरूतिरका पनि नजर तपाईँले जुन भाष्य भन्नुभयो नि म तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई यी दफाहरू हेर्न भन्छु म यो कसले के व्याख्या गर्यो भन्ने होइन त्यो भाष्यमा नजानुहोस् न। अब म तपाईँलाई दफामा ल्याउन खोज्छु बरु भाष्यमा तपाईँ जाँदै खोज्दै हुनुहुन्छ। सुन्नुहोस् यतिसम्म भनिएको छ कि सम्झौताको अनुसूची 1(ग)(2) आयोजनामा नेपाल सरकारका कुनै निकायलाई संलग्न गराउनु परे एमसिसीको स्वीकृति लिनुपर्ने के एमसिसी भन्ने कम्पनीबाट अब त्यो स्टेट इन्डिया कम्पनीबाट तत्कालीन भारत चले जस्तो नेपाल चल्ने हो। तपाईँ कुन देशमा कहाँ के भयो भन्ने कुरा गर्नुहुन्छ भने त श्रीलङ्कामै अहिले त्यो रद्द भइसक्यो अघि तपाईँले नै भनिहाल्नुभयो अनि तपाईँले श्रीलङ्काको उदाहरण खराब उदाहरण भन्नुभयो। आफ्नो देशको स्वाधीनताको कुरा गर्दा खराब उदाहरण हुन्छ अमेरिका सुन्नुहोस् हाम्रो दृष्टिकोणबाट खराब भने होइन एमसिसीको दृष्टिबाट खराब उदाहरण भने जुन कम्पनीले अर्काको देशमा त्यहाँको साधन स्रोत कब्जा गर्न त्यहाँको सरकारले आफ्नो इसारामा चलाउन खोज्दैछ त्यसको प्रतिवाद भयो त खराब हुने नै भयो। भन्दा पनि अलि अप्ठ्यारो कारण थियो त्यहाँ त भूमिसँग पनि जोडिएको विषय भएका कारण नेपालमा पनि जोडिएको छ थाहा पाइराख्नुहोस्। म अहिले त्यो कुराहरू चाहिँ यो विषयान्तर होला भनेर म उठाइराखेको छैन। नेपालमा पनि भूमिसँग मात्रै होइन तपाईँलाई नेपाल म एउटा प्रावधान सुनाइदिन्छु कतिसम्म गरेको छ भन्ने कुरा म तपाईँ सुन्नुहोस् होइन म तपाईँलाई सुनाइदिन्छु। एमसिसीको सम्झौता अनुरूप विद्युत नियमन आयोग
गठन गर्ने कुराको सन्दर्भमा नियमावलीको नियम 39मा आयोगका सदस्यले खुला समाज, खुला राजनीति, उदार अर्थनीति बमोजिम सोच र व्यवहार आत्मसात गर्नुपर्नेछ के भने आयो। नेपालको संविधानले समाजवाद उन्मुख अर्थतन्त्र र लोक कल्याणकारी राज्यमा जाने कुरा गरेछ। यही एमसिसीको स्वार्थ साधना गर्नुको लागि नेपालको यो एमसिसी ऐनको शर्त अन्तर्गत ल्याएको हो यो आयोग गठन गर्ने कुरा। यसमा तपाईँ भनेपछि उदार अर्थनीति भनेको अहिले त्यो देशका जन्मदाता जो थिए त्यही देशमा असफल भएर अहिले कोरोना आइसकेपछि पुनरावलोकन गर्न लागेका छन्। यो कथित उदारनीति हुँदैन भनेर अमेरिका जस्तो मुलुकले विश्व व्यापार सङ्गठनबाट हात झिक्यो। थाहा राखौँ, विश्व स्वास्थ्य सङ्गठनबाट हात झिक्यो। यो एसिया प्रशान्त क्षेत्रको स्वतन्त्र व्यापार सङ्गठनबाट हात झिक्यो। अब यो उदार अर्थनीति काम लाग्दैन भनेर उनीहरू पुनरावलोकन गर्ने, अनि हामीमाथि तिमीले चाहिँ त्यो जुन समाजवाद उन्मुख बाटोमा जान पाउँदैनौ भनेर हाम्रो नियमावलीमा उदार अर्थनीति लेख्ने। यो प्रश्न त मेरो पनि तपाईँ मार्फत राजनीतिज्ञलाई हो। संविधानमा तपाईँ समाजवाद उन्मुख भनेर लेख्ने, अब त्यो अनुसार तपाईँले गर्नुभएको छ कि छैन, शिक्षा र स्वास्थ्यमा के गर्नुभएको छ, यी प्रश्न पनि छँदैछन्। अनि एकातिर संविधान अनि अर्कोतिर एमसिसीको यो प्रावधान उदारता र समाजवाद उन्मुख भने त 22 वर्ष हुन् काशीजना कुतीको बाटो किन लेख्या त यहाँ त्यसो? मेरो त प्रश्न छ। मेरो पनि त्यो तपाईँ मार्फत तपाईँका नेताहरूलाई लेख्या हो। राम्रो गरौँ प्रश्न। यो तपाईँलाई मात्रै हैन, यो कांग्रेसलाई पनि हो। कांग्रेसले पनि त मैले अस्ति प्रतिनिधि सभामा जुन नेपालको शिक्षा सम्बन्धमा, कृषि सम्बन्धमा जे जस्ता यो बजेटमा नीतिहरू देखिए, यो विश्वमा असफल भएको नव उदारवाद बाटो किन लियो भनेर मैले आफ्नै पार्टीको अर्थमन्त्रीले राखेको बजेटमा मैले टिप्पणी गरेको छु। त्यता नजाउँ अहिले, त हामी यो एमसिसीमै जाउँ होइन। त्यसकारणले गर्दा कुरा के हो भन्दाखेरि हामीले यो योजना सञ्चालन गर्ने कुरामा प्रसारण लाइन, हाम्रा बाटो बनाउने कुराको विरोध गरेको होइन। हामीले मैले अघि असमान सम्झौताको त धेरैचोटि मैले उल्लेख गरिसकेँ। कसरी हाम्रो सुरक्षा प्रणाली, हाम्रो राज्य सञ्चालनको कुरामा कसरी हस्तक्षेप हुन आउँदैछ त मैले भनिसकेँ। अर्को कुरा, अचम्मको कुरा तपाईँले सुन्दाखेरि पनि छक्क लाग्ला। मैले यो अहिले अङ्ग्रेजीमा म भन्न गइरहेको छैन, किनभने नेपाली जनता धेरैले यो यति जटिल अङ्ग्रेजी छ, यो कानुनी भाषामा लेखेको छ। तर मैले यसका दफा दफा लेखेको छु। मूल सम्झौतामा एउटा कुरा लेखेको छ, अर्थमन्त्री डाक्टर युवराज खतिवडाजीले कार्यान्वयन सम्झौता पार्टीमा कुनै छलफल नगरी, संसदमा कुनै जानकारी नदिई उहाँले गत सेप्टेम्बर 2019मा त्यसका कयौँ दफाहरूलाई नेपाललाई अत्यन्त व्यहित हुने गरी, नेपालमा एउटा कम्पनीले हस्तक्षेप हुने गरी उहाँले मन परी किसिमले यसका यो अर्थ मन्त्रालयले स्वेच्छाले गरे कि नेपाल सरकारले गरे? मलाई भन्न त दिनु, प्रश्न त पार्नु पर्यो। म भन्छु नि त्यो पनि पहिले यसरी उहाँले गर्नुभएको छ। यदि उहाँले आफै गर्नुभएको हो भने यो उहाँमा यो जिम्मेवारी जान्छ र यो राष्ट्रको हित विपरीत गर्ने काम कसैलाई छुट छैन। यदि यो नेपाल सरकारले मन्त्री परिषदबाट गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीको नीति र सिद्धान्त विपरीत, नेपालको राष्ट्रिय हित विपरीत, नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत यो गर्ने अधिकार नेपाल सरकारलाई पनि छैन। यदि एमसिसी पारित भयो भने तपाईँको दृष्टिमा के हुन्छ? म तपाईँले पारित गयो भने के हुन्छ भन्दाखेरि ठ्याक्कै यो पारित गर्ने प्रसङ्गको एउटा कुरा भन्न चाहन्छु। सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.4 10.7मा सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा लैजानु नपर्ने। अब उपरान्त यो गरिसकेपछि पछि जे परिवर्तन गरे पनि हुने। एमसिए नेपालले एमसिसीको स्वीकृतिमा बैठक नै नगरी त्यो सम्झौतालाई संशोधन गर्न सक्ने। नेपाल सरकारले सबै आन्तरिक शर्त पुरा गरेको पत्र एमसिसीले पठाएपछि मात्रै यो सम्झौता लागू हुने। एकातिर हाम्रो संसदमा अनुमोदन गरेपछि लागू हुने भन्ने, हाम्रो संसदभन्दा पनि माथि एमसिसी नेपालको पत्रलाई राखेको छ। यस्तो पनि दुईटा स्वतन्त्र देशको बिचको सम्झौता हुन्छ। अब यस्तो सम्झौता त्यहाँ कार्यान्वयन गर्नुको लागि ल्यायो भने के हुन्छ भन्ने तपाईँको जुन प्रश्न छ, हाम्रो पार्टी अहिलेको दलीय प्रणाली अन्तर्गत सञ्चालित हो, जो नेपालको संविधान अन्तर्गत दलगत प्रणाली अन्तर्गत सञ्चालित छ। त्यसको दोस्रो केन्द्रीय कमिटीको बैठकले कार्यदलको प्रतिवेदनको आधारमा त्यसमा छलफल भएर पार्टीले निर्णय गरेपछि मात्रै त्यो निर्णयअनुसार अगाडि जाने भन्ने कुरा स्पष्ट निर्देशन दिएको छ। मलाई विश्वास छ पार्टीको त्यो निर्णयको उल्लङ्घन हुने छैन र पार्टीले निर्णय गरेपछि अनि त्यही निर्णय बमोजिम के गर्नुपर्छ हामीहरूले गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ।
अमेरिकाको सुरक्षा रणनीतिको कुरा, अन्तर्राष्ट्रिय कानुनको कुरा र सँगसँगै अमेरिकी उत्तरदायित्वको कुरा गरिरहँदाखेरि यस सम्झौताको कार्यान्वयनका क्रममा अन्तर्राष्ट्रिय कानुनलाई पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। दफा 6.4 मा अमेरिकी कानुन अनुसरण गर्नुपर्ने बाध्यता सिर्जना गरिएको छैन। अन्तर्राष्ट्रिय कानुन छ भन्ने छ, होइन, गलत हो। मैले अघि तपाईँलाई पढेर सुनाइसकेँ, त्यो दफै पढेर सुनाइसकेँ। यो दफालाई पत्याउने कि त्यो दफालाई पत्याउने त आधार त त्यही हो, मूल दफा नै पढिरहा हो। तपाईँले होइन, त्यो गलत कुरा हो, त्यो तपाईँलाई गलत सूचना दिएको हो। म त्यो किताबको पढेर फेरि एक दिन छलफल गरौँ न। म दफा पुरा पढ्ने हो भने पुरै पढौँ। अङ्ग्रेजी पढ्ने भए मैले यहाँ लेखेरै ल्याएको छु। यो त दर्शकले जसको चासो छ त्यस पछाडि पढ्नुहुन्छ। यहाँ होइन, मैले पनि भनिसकेँ त्यो होइन, त्यहाँ के लेखिन्छ भन्दाखेरि दफा 6.4 मा अमेरिकी कानुन नै आकर्षित हुन्छ भन्नुभएको छ। तर यहाँ मैले रिफरेन्स लिएको खड्गबहादुर बिष्टजी जो एमसिए नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ यस सम्झौताको कार्यान्वयनका क्रममा अन्तर्राष्ट्रिय कानुनलाई पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। अमेरिकी कानुन अनुसरण गर्नुपर्ने बाध्यता सिर्जना गरिएको छैन। होइन, कुन अन्तर्राष्ट्रिय कानुन? अन्तर्राष्ट्रिय कानुन कच्छन् कुन अन्तर्राष्ट्रिय कानुन मान्नुपर्ने? पहिलो मेरो प्रश्न। दोस्रो, एक त मैले भनिहालेँ यो अन्तर्राष्ट्रिय कानुन मान्नुपर्ने द्विपक्षीय सम्झौतामा कुनै बाध्यात्मक हुँदैन, त्यो गलत हो र नेपाललाई न्याकेको हो। त्यो नेपाल न्याकिनु हुँदैन। नेपाल 5000 वर्ष पुरानो इतिहास भएको, कहिले कसैको उपनिवेश नभएको देश हो। यो कुनै व्यक्तिको स्वार्थ, कुनै देशको सुरक्षा स्वार्थको बलिवेदीमा यो देशलाई एक कुरा त्यो। दोस्रो कुरा, त्यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो अन्तर्राष्ट्रिय सन्धि हो भनेर भनिएको छ, त्यो कुरा भनिएको छ, त्यो मैले नै भनेन। तर सँगसँगै अर्को दफामा के लेखेको छ भने नेपालको अमेरिकाको वर्तमान कानुन, भविष्यमा के कानुन बनाउँछ अमेरिकाले हामीलाई थाहा छैन, त्यो कानुन समेत मान्नुपर्ने छ भने पनि त्यही लेखेको छ। त्यही प्रावधानमा अमेरिकी जनताबाट उठाइएको करको रकमको दुरुपयोग नहोस् र अमेरिकी अनुदान सहयोग अमेरिकी सुरक्षा विरुद्ध प्रयोग नगरियोस् भन्ने आशयले मात्रै वित्तीय सहयोगको उपयोग दफा 2.7 र सम्झौताको अन्त्यमा दफा 5.1 सम्बन्धी व्यवस्थामा मात्रै अमेरिकी कानुन र सुरक्षाको सन्दर्भ जोडिएको छ, जसलाई अन्यथा रूपमा लिइरहनु पर्दैन। उसको स्वार्थ विरुद्ध प्रयोग नहोस् त्यो त भन्न पाइयो होला नि त हाम्रो लगानी। त्यो कुरा गलत होइन। स्वार्थको परिभाषा हुनु पर्यो नि। सुरक्षा स्वार्थ विपरीत भनेको के? सुरक्षा स्वार्थमा भोलि मान्नुहोस् हाम्रो यहाँ टिबेटियनको कुरा आउँछ या भारतबाट आउने मान्छेको कुरा आउँछ, त्यो त व्याख्या भयो। त्यो त व्याख्या भयो। अर्को कुनैले अमेरिका विरुद्ध हतियार बनाइन्छ भनेर प्रयोग गर्यो भने होइन, अनि हतियार पनि गर्न पाइन्छ। अनुदान त्यत्रो शङ्का छ नेपालमा हतियार बनाउँछ, नदिए भइगयो नि। तपाईँले भने त्यस्तो सङ्ख्या नेपालमा बनेको अर्थ मन्त्रालय अन्तर्गतको नेपालको मन्त्री परिषदको गठन कार्यादेश अन्तर्गत बनेको नेपाली कर्मचारी कि त सबै दलालै छन् भनेर भन्नु पर्यो? होइन त विश्वास त गर्नु। हेर्नुहोस्, यो दलालको कुरा होइन। तपाईँ महाकाली सन्धि गर्दा त्यो महाकाली सन्धि गर्ने जसले लिम्पिया धुरा हाम्रो उद्गम स्थल हो भनेर त्यति बेला नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीले शेरबहादुर देउबाजीले जुन गराउनु भयो, आज हामी कति पीडा भोगेका छौँ। एकछिनमा अरू पनि जो छन् र जो छन् ल भइहाल्यो, तत्कालीन निवारेका हुनुहुन्न थियो, जो छन् त्यसैले एक पक्ष सुन्नु न। होइन, तपाईँले दलालको कुरा गर्नु। प्रधानमन्त्री त उहाँ हो नि। उहाँले के भन्नुभएको थियो त्यति बेला? जसरी अहिले अमेरिकाले गरेपछि अमेरिका रिसाएर नेपाल खतम हुन्छ भन्नुभएको थियो, त्यस्तै गरी उहाँले, म त्यति बेला प्रतिनिधि सभाको सदस्य, मलाई थाहा छ, भारत रिसायो भने खतम हुन्छ भनेर उहाँले तर्साइकन गरेको म सम्झिरहेको छु नि अहिले पनि। त्यसकारण यहाँ मैले दलालको कुरा होइन। मानिसहरू कतिपय त्यस्ता पनि हुन सक्छन्, हुँदैन भन्न सकिँदैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कतिपय मान्छेले बुझेर, कतिले नबुझेर, कतिले जाल र आफ्नो स्वार्थको लागि, कतिले सत्ताको लागि यस्ता कुराहरूप्रति आँखा चिम्लिने वा मानेको हुनसक्छ। त्यसकारण यो सबै दलाल हुन्, त्यसैले दलालले भनेको कुरा हो भनेर मैले तर्क गरेन नि। म के भनिरहेको छु भने यहाँ लेखेको कुरामा म गइरहेको छु। तपाईँले अमेरिकाको त्यहाँका करदाताले दिएको रकमको दुरुपयोग नहोस् भनेर लेखेको भन्नुभयो। दुरुपयोग नहोस् भन्ने ठाउँमा त त्यहाँ त्यसको सदुपयोग गर्ने कुरा, त्यसलाई लगानी कसरी, पैसा निकासादेखि लिएर सारा एमसिसीले निकासा कसरी गराउने, त्यो खर्च कसरी हेर्ने, उसले त्यो जुन लेखा परीक्षण त्यो पनि उसले आफूले अन्तर्राष्ट्रिय रूपमा विश्वास गरेको मान्छे ल्याउने र नेपालको लेखा परीक्षकले उसलाई पनि रोक्न चाहिँ नरोक्ने तर गर्ने चाहिँ मुख्य उसले भन्ने त्यहाँबाट नियन्त्रण गरेकै छ नि। अनि अमेरिका लेखा परीक्षणमा एमसिसीको अनुदान रकमबाट आयोजना हुने खर्चको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था छ र सोही अनुसार गत 3 वर्षदेखि लेखा परीक्षण पनि भइरहेको छ। होइन, मैले त्यहाँ दुईटा कुरा छ। एउटा, मैले लेखा परीक्षणको कुरा उठाएको छैन नि। मैले के भनेको छु भने तपाईँले अहिले चाहिँ खर्च दुरुपयोग नहोस् भन्ने प्रसङ्गमा मात्रै मैले त्यो भनेँ। दुरुपयोग नहुन् भन्ने अर्थमा लेखा परीक्षणदेखि लिएर, लेखा परीक्षणमा पनि के छ भने नेपालको लेखा परीक्षकलाई हेर्न चाहिँ यसलाई रोकिने छैन, भाषाले लेखेको छ रोकिने छैन भनेको छ। तर खास लेखा परीक्षण एमसिसीले विश्वास गरेको, पत्याएको, अन्तर्राष्ट्रिय उसले तोकेको निकायबाट हुने भनेको छ। मैले त्यसमा आपत्ति जनाएको छैन। सुन्नु एकछिन, त्यस्तो भयो एकछिन सुन्नुहोस् न कुरा।
त्यो लेखा परीक्षण गर्नुहोस्, त्यसमा मलाई आपत्ति छैन। तर मैले भन्न खोजेको के भने करदाताले दुरुपयोग नहोस् भनेर रोक्ने त त्यहाँ धेरै अरू थुप्रै दफा छन्। त्यो करदाताको रोक्ने होइन, अमेरिकी कानुन मान्नुपर्नेछ भन्नुको अर्थ अमेरिकाको चाहे त्यो सुरक्षासँग सम्बन्धित कानुन होस्, चाहे त्यो कुनै जेसँग सम्बन्धित कानुन छ, उसले थोपार्न चाह्यो भने हामी माथि जम्मै थोपार्छ। डाक्टर राहुल, मैले यो विषयमा यो राष्ट्रिय गिजोलिएका कारणले यो सही छ भने पारित होस्, गलत छ भने यसलाई खण्डित होस्, त्यही भएर राजनीतिक आग्रहका आधारमा पनि पारित हुनुपर्छ भन्ने छैन, पूर्वाग्रहका आधारमा पारित नहोस् भन्ने पनि होइन। त्यही भएर तपाईँको पनि सँगको यो बहस राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय रूपमा नै यसलाई असर गर्न सक्ने परियोजना प्रावधानका विषयमा छलफल होस् भनेर एमसिसी डिबेट पनि गर्दै पनि छौँ बहुपक्षीय रूपमा। त्यही भएर तर अब म यसको न पक्ष हो न विपक्ष, न त एपिएन पक्ष विपक्ष, हामी यसमा बडा तटस्थ छौँ, हुनु पनि पर्छ। मैले त्यसरी लिएको पनि छैन हो। तर अब तपाईँले यो एमसिसीको प्रावधानलाई जसरी भन्नुभयो, मर्मज्ञहरू जानकारहरू के भन्छन् भने योभन्दा पनि कडा प्रावधान वर्ल्ड ब्याङ्कका परियोजनाहरूमा हुन्छ, आइएमएफका परियोजनामा हुन्छ, एडिबीका परियोजनामा हुन्छ। अझ तपाईँको यो टनेल सुरुङ मार्ग बनिरहेछ जाइकाको सहयोगमा, जापान सरकारको सहयोगमा, त्यसमा त्योभन्दा कडा प्रावधान छ। यसको अर्थ फेरि त्यो कडा भयो त्यसैले यसलाई पनि उन्मुक्ति दिनुपर्छ भन्न खोज्या होइन। अनि अरू कुरैमा कुरा नउठाउने, यसमा मात्रै किन उठाएको? त्यो कुतर्क हो। कसरी कुतर्क हो भने विश्व ब्याङ्क अरूले दिने कुरामा खर्चलाई नियमित गर्ने, त्यसको हिसाब किताब राम्ररी राख्ने, समयमा काम गर्ने, त्यस्ता शर्तहरू छन्, मैले मान्छु। एकछिन मेरो कुरा सुन्नुहोस्, पुरा सुन्नुहोस्। यसमा पनि त्यस्ता शर्तहरू राख्यो भने मैले त्यसमा आपत्ति जनाएको होइन। आपत्ति के कुरामा जनाउँदैछु म भन्दाखेरि मैले अघि त्यत्रो मैले भने तपाईँलाई एउटा जस्तो एउटा सानो उदाहरण भन्नुहोस्। एमसिसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा एमसिसीका कुनै कर्मचारीको गर्नुपर्ने काम नगरेको या नगर्नुपर्ने काम गरेकोबाट कुनै नोक्सानी भएमा नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्ने, उदाहरणको लागि असमान प्रावधानको मैले एउटा भने आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने, नियुक्त हुने व्यक्तिको नागरिकता कुन देशको भनेर हेर्न नपाइने, विदेशीहरूलाई निर्वाध प्रवेशाज्ञा दिनुपर्ने कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.2(b)(9) मा लेखेको छ। त्यो कार्ययोजनालाई वा योजनालाई समयमा सम्पन्न गर्ने, खर्च पर्च पारदर्शी हुनुपर्ने त्यस्ता शर्त हुन्छन्। त्यो मैले बुझेकै हो, मलाई थाहा छ, त्यसमा आपत्ति होइन नि मेरो। त्यही यहाँ त्यस्ता प्रावधानप्रति आपत्ति जनाएको होइन। यहाँ कुन प्रावधानप्रति आपत्ति जनाएको हो भने नेपालको स्वाधीनतामा आँच पुर्याउने, नेपालको आत्मनिर्णय अधिकारलाई खत्तम पार्ने, नेपाललाई प्रजातान्त्रिक उपनिवेशको तहमा झार्ने, म त्यो कुराको विरोध गर्दैछु। र त्यो कुरा मेरो काल्पनिक होइन। म सम्झौता पनि यहाँ गजब छ। एउटा अचम्मको कुरा, विश्व ब्याङ्क अरू कसैसँग सम्झौता गर्नु पर्यो भने एउटा सम्झौता हुन्छ, त्यसको कार्यान्वयनका अरू निर्देशिका आदि इत्यादि बनाइन्छ। यहाँ के छ, एउटा सम्झौता छ, कार्यान्वयन सम्झौता संसदमा पेश गरिएको छैन, मूल सम्झौताका कैयौं दफाहरू भन्दा पनि नेपालको राष्ट्रिय हितमा आँच पुर्याउने दाताका विषयमा काम गर्नेहरू, अर्थशास्त्रका मर्मज्ञहरू के भन्छन् भने बरु त्यो बहुपक्षीय दाताहरूको भन्दा बरु यो अमेरिकीसँग गरिएको त बरु धेरै नरम छ भनेर यो ढाकछोप गर्न खोजेको। अनि मर्मज्ञ भने हामी पढ्ने मान्छे, हामी जो कानुन बनाउँछौँ संसदमा बसेर, हामी जो सरकारका नीति बनाएर यत्रो लामो वर्ष काम गरेका छौँ, जसले सरकारका संविधान लेख्ने बेलामा त्यत्रो दुईवटा संविधानसभामा बहस गरेका छौँ, नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रताको रक्षाको लागि संविधान सभाभित्र सङ्घर्ष भएको छ। हामी केही पनि नबुझ्ने त्यसो भए, अनि कसैका परामर्शदाता भएर त्यहाँको डलर खाने मान्छे सबै मर्मज्ञ उनीहरू नै। अब यस्ता तर्क गर्यो भने, यस्तो तर्क गर्यो भने के हुन्छ भने यो देशभक्ति कुरा गर्दा भारतका प्रधानमन्त्री या भारतका नेताहरूले हाम्रो देश महान बनाउँछन्, क्या गजब भन्यो वा। अमेरिकाको राष्ट्रपतिले मेरो अमेरिका पहिलो फर्स्ट भन्यो, क्या गजब भन्यो। चीनका राष्ट्रपतिले भन्यो, क्या गजब भन्यो। अनि नेपालका हामी जस्ता मान्छे भन्यो भने खोक्रो राष्ट्रवाद। यो तर्क के हो भने नेपाललाई कमजोर पार्ने, कुनै ठुला राष्ट्रहरूको पिछलग्गु बनाउने नेपाललाई। यो कुरा आजका नेपालीहरूलाई कदापि मान्य हुन सक्दैन। मैले यी कुराहरू काल्पनिक कुरा गरेको होइन। मैले अघि तपाईँलाई दफा पढेर सुनाएको छु र मेरा केही बुँदाहरू बाँकी नै रहे यहाँ अझ होइन। ती जो बुँदाहरूले नेपालको स्वाधीनतामा आँच पुर्याउँछन्, नेपालको स्वाभिमानमा आँच पुर्याउँछन्, नेपालको दीर्घकालीन अस्तित्वमाथि धावा बोल्छन्, नेपालको स्वतन्त्र परराष्ट्रनीतिमाथि धावा बोल्छन्, तीमध्ये कतिपय कुरा त मैले भन्नै पाइनँ। एकदमै मूर्त रूपमा यो बुँदाका सूत्रका रूपमा यसमा जानकारहरूले पढ्नु होला, किनभने यो बहस अझै छिमोलिएको छैन, छिमोलिनु हुँदैन। बाधे जायते तत्त्वबोध सूत्रीकृत रूपमा भन्दा 1, 2, 3, 4 यो लागू भयो भने यसले नेपाललाई के कुरामा असर पर्छ? नेपाललाई 1 नम्बरमा त यसको नेपालको संविधानको मार्ग निर्देशनमै यसले आघात पुर्याउँछ, स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँछ, नेपाललाई कुनै शक्ति राष्ट्रको सुरक्षा छाताभित्र घचेट्छ। हामीले अरू धेरै हाम्रा अरू देशसँग एउटा स्वतन्त्र भएर नेपालीले शान्तिप्रिय हामी नेपाल सबै देशसँग समान रूपमा सम्पर्क राख्ने हाम्रो बाटो अवरुद्ध हुन्छ र हामी नेपाल अमेरिकाको कानुन मान्ने बाध्यात्मक स्थितिमा पुगेपछि भोलि त्यो कानुन के हुने हो हाम्रो भविष्य नै अन्धकार हुन्छ।
तेस्रो कुरा हाम्रो एउटा सार्वभौम समानताको आधारमा कर्मचारी नियुक्तिदेखि लिएर योजनाको सुपरिवेक्षण गर्ने र हामीले गठन गरेको कमिटीलाई नेपाल सरकारले चलाउनु पाउने हाम्रो अधिकार समाप्त हुन्छ र हाम्रो जुन खर्च पर्चको जुन निकासाको कुरा छ त्यो पनि पुरै एकातिर अनुदान भनेको छ अनि एमसिसीको पुरै उसको सुझाव उसको निर्देशन उसको खटनपटनमा सम्पूर्ण कुरा चल्छ। त्योभन्दा पनि खतरनाक कुरा बनाइएको प्रसारण लाइन र त्यसले चर्चेको जुन जग्गा हुन्छ त्यो अनिश्चितकालको लागि दफा अघि मैले पढिसकेँ अनिश्चितकालको लागि त्यो एमसिसीको अधीनमा र स्वामित्वमा जान्छ। त्यहाँ नेपाल सरकारले सामान्य सुधार गर्नु पर्यो भने पनि गर्न सक्छ। गरिसकेपछि त नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गरिहाल्छ नि कसरी अनिश्चितकालीन रूपमा जान्छ? तपाईको र मेरो इच्छा हो त्यो हस्तान्तरण गरिहाल्छ भन्ने तपाईँको इच्छा हो देशभक्त नागरिकको हैसियतले। बनाइसके पछाडि 5 वर्ष पछाडि त त्यो बाध्यात्मक रूपमा सकिएपछि यहाँ हस्तान्तरण लेख्नु नगरेर पर्यो हुन्छ र? यहाँ लेख्नु पर्यो यात्रीजी तपाईँ र म एउटा यो नेपालको नागरिक भएर सुन्नुहोस् मैले प्राप्त गरेको दस्तावेजमा लेखिएको छ तपाईले गरेकामा छैन। ल मलाई सुनाउनुहोस् त तपाईँको कुन चाहिँ हस्तान्तरण गर्ने भने लेखेको छ सुनाउनुहोस् मलाई। सम्झौता कार्यान्वयनको प्रक्रिया 5 वर्षको अन्तिम दिन रोकिनेछ। ल त्यसैले त्यसपछि गर्नुपर्ने कार्य सम्पादनको प्रतिवेदन तयारी लेखा परीक्षण सम्पत्ति हस्तान्तरण मूल्याङ्कन बौद्धिक सम्पत्तिको उपभोग जस्ता कार्य बाँकी नै रहन्छन् र ती कार्यलाई निरन्तरता दिनुपर्ने अवस्थामा मात्रै रहन्छ। सम्झौताको दफा 5 मा सम्झौताको समाप्ति निलम्बन र अन्त्यपछि पनि लागू हुने सम्बन्धमा गरिएको छ तर 5 वर्षमा चाहिँ यो पूर्ण रूपमा सम्पन्न हुन्छ नेपाल सरकारलाई हस्तान्तरण हुन्छ। यही त झुटा कुरा म तपाईँलाई फेरि मैले अघि भनिसकेँ यस्तो खालको यो टेलिभिजन कार्यक्रममा मैले दोहोऱ्याउनु नहुने हो तर मैले दोहोऱ्याउनु पर्ने भयो। मैले अघि नै भने धारा 5.5 का दफा 2.7 8 3 2 6 3 7 3 8 5 2 5 3 5 4 र 6 4 लगायतमा मात्र होइन एउटा दफामा यी दफामध्ये एउटा दफामा के भनेको छ भने 5 वर्ष अवधि स्वतः थपिनेछ र अरू अनिश्चितकालसम्म उसको स्वामित्व हुनेछ भने यी दफा मैले पढेर सुनाउँदैछु म। हुन्छ यो बादे एक ठाउँमा तपाईँले भने एक ठाउँमा मैले साँचो कुरा बोल्नुपर्छ। एउटा दफामा के लेखेको छ भने योजना सामान्यतया 5 वर्षको लागि हो भनेर लेखेको छ अनि अरू दफाबाट समातेर के लेखेको छ भने सुन्नुहोस् सामान्यतया काउन्टडाउन हो 5 वर्षमा सकिएन भने त लगानी सकिएपछि बाँकी त नेपाल सरकारले अनि मैले अन्तर्राष्ट्रिय अभ्यास पनि अनि मैले यी दफा पढेका त्यहाँ लेखेका छैनन् भन्ने तपाईँलाई त्यस्तो लाग्यो? त्यो त दर्शकले मूल्याङ्कन मैले मेरो दर्शकले होइन यो पढ्नु पर्यो मूल्याङ्कनको विषय हो र यो मैले त पढाएको छु सम्झौतामा लेखेको कुरा मैले यो पढेपछि पाना पल्टाएर पढ्नु पर्यो त्यहाँ। अन्तिममा मैले पनि तयारीका लागि पढे होला नि त यो 10-15 दिन एमसिसी बहस भनेर गरिसके पछाडि मैले मेरो एक त धारणै छैन यसमा धारणा बनाउनै आवश्यक छैन न पक्ष न विपक्ष धारणा बनाए पनि प्रस्तुतका रूपमा यसमा मुखर गर्न आवश्यक छैन खालि यसमा रसाकसी होस् भनेर प्रतिपक्षीका रूपमा त्यसको अवधारणा ल्यायो भने कम्तीमा डाक्टर रावलबाट यति कुरा त आयो। तपाईँलाई म 2-3टा बुँदाहरू क्विकली भनिहाल्छु है छुटेका। एउटा आयोजना रद्द भएमा नेपालले रकम फिर्ता पाउने स्थिति छैन 13 करोड जुन लगानी गरेको छ त्यो कहाँ जान्छ थाहा छैन। आयोजनामा त्यो त नेपालको रकम सुन्नुहोस् न त्यो ब्याज त्यो जुन रकम ब्याङ्कमा राखेको त्यो ब्याज अमेरिकाले लैजान्छ हाम्रो योजना भए हामीले पाउँथ्यौँ या हाम्रो योजनामा खर्च हुन्थ्यो। आयोजनाको सञ्चालनमा नागरिक समाज गैरकारी संस्थाको प्रतिनिधिको छनौट नेपालले गर्न सक्दैन एमसिसीले नै गर्छ उसको प्रक्रिया अनुसार उसले तोकेको ढाँचाबाट हुन्छ र सम्झौताका यो अनि यो विद्युत उत्पादन वितरण महसुल निर्धारण गर्ने स्वतन्त्र निकाय कम्पनी बनाएर त्यो कम्पनी नेपाली हो कि विदेशी हो स्पष्ट छैन। फेरि सन्देह त्यो स्तरमा त राख्नु पर्दैन होला नि विद्युत प्राधिकरण मात्रै स्वायत्त हुँदैन त्यस्तै अर्को एउटा होइन त्यसरी लेखेको छैन। यहाँ लेखेको के छ भने यहाँ कानुनको अन्तर्निहित अर्थ के छ भन्दाखेरि यो भोलि कुनै अन्तर्राष्ट्रिय कम्पनी जो अनिश्चितकालसम्म एमसिसीको अधीनमा राख्ने भनिएको छ त्यता लाइनमा जाने भाषा प्रयोग गरिएको छ। सुन्नुहोस् एउटा अनि अर्को योजना बनाउने भनिएको छ हाम्रो आयोजनाको नाममा लैङ्गिक एकीकरण सामाजिक समावेशिताका एकीकरणको नाममा अर्को छुट्टै सम्झौता छ। त्यो सम्झौताको विस्तृत रूप त अस्ति हामीले अध्ययनमा हामीले खोज्दाखेरि हामीलाई दिएको छैन हामी हेर्दैछौँ त्यो र त्यसमा हाम्रो द्वन्द्वबाट भर्खरै निस्केको देशमा फेरि समाजभित्र योजनाको नाममा जाने त्यो समेत छुट दिएको छ। अनि अर्को यो मात्रै होइन त्यो त बाध्यात्मक पनि बनाएको छ त्यसलाई सकेसम्म लैङ्गिक मैत्रीदेखि लिएर भनिन्छ। छुट दिएको भनेको मतलब एमसिसीलाई काम गर्न छुट दिएको भनेको मैले त्यसरी बुझ्नुहोस् न। अनि यो अरू आयोजनाको आवश्यक सामग्रीको सम्पूर्ण प्राप्ति अमेरिकी सङ्घीय कानुन अनुसार हुनेछ। नेपालमा योजना लागू गर्ने अमेरिकी सङ्घीय कानुन हुन त अमेरिका कानुन मान्ने भनेपछि त्यो पनि आइहाल्यो। अनि त्यस्तै गरेर एमसिसीका बहालवाला र भूतपूर्व कर्मचारीहरूले सम्झौताका गर्नुपर्ने कुनै काम नगरेको बाट वा नगर्नुपर्ने काम गरेबाट गर्नुपर्ने काम नगरेबाट
कुनै पनि समस्या उत्पन्न भयो भने त्यो सम्पूर्ण रूपमा पूर्ण रूपमा उन्मुक्ति हुने यो र कुनै पनि कुरामा उन्मुक्ति हुने ल त्यो उन्मुक्तिमा मलाई धेरै ठुलो आपत्ति छैन ल त्यो गरे पनि हुने र यस्ता जुन प्रावधानहरू छन् यो मुख्य कुरा के हो भने कतिपय मान्छेलाई भ्रम के छ भने यो अमेरिकाबाट रोकेर कति चीनसँग जोडेर यो केप पनि होइन र कतिपय मान्छेले जसले यसमा चीनसँग जोडेर कुरा गर्छन् उनीहरूको के दृष्टि भ्रम छ भने आजका नेपालीहरू स्वतन्त्र नेपाली भएर सोच्नु पनि सोच्दैनन् नेपाल स्वतन्त्र रूपमा सोच्न लायक देश पनि होइन यसलाई जे थोपरे पनि हुन्छ भन्ने जुन व्यक्तिको मानसिकता छ तिनीहरूले चीनका र अरूका कुरा ल्याएर जस्तो हामीले कालापानीको कुरा उठाएपछि केही मान्छेहरूले केहीले भनेको मैले सुन्छु यो त चीनले उचालेर भनेको हो भन्ने जस्तो यो पूर्ण रूपमा राष्ट्रिय हीनताबोध वा ठुला देशको भक्तिबाट उत्पन्न विचार हो हामी त्यसरी भनेको होइनौँ हामीले यो सम्झौतामा लेखेका कुराहरू यसका दफामा जे लेखेका छ नघटाई नबढाई जस्ताको तस्तै हामी हेरौँ पूर्वाग्रह राख्नुपर्ने छैन अमेरिकाले यदि यस्ता असमान क्लोजहरू यस्ता प्रावधानहरू हटाउँछ हामीलाई कुनै एउटा सुरक्षा सत्ताभित्र घचेट्ने खालका प्रावधानहरू राख्दैन भने हामी अनुदान लिएर योजना बनाउनलाई हामी तयार छौँ। हस् समय र संवादको लागि धन्यवाद। हामीले धन्यवाद। एमसिसी बहसको यो दोस्रो श्रृङ्खला पनि भने हुन्छ हामीले डाक्टर स्वर्णिम वाग्लेसँगको श्रृङ्खला पनि त्यसमा केही अंश कुरा भएको थियो पनि यसमा हामी पुरा समय त्यसमा केन्द्रित भयौँ र अब यस लगत्तैको हामी एमसिसी बहसको विशेष श्रृङ्खला एमसिसी सन्देह समाधान र सन्देशको यो विशेष श्रृङ्खला लिएर आउँदैछौँ। तपाईँले उठाएका प्रश्नको लसमसमा छलफल हुनेछ यसका विभिन्न आयाममा। यसमा प्रसारण लाइन विज्ञ हितेन्द्र साक्यजी, त्यसै गरी अन्तर्राष्ट्रिय कानुनका जानकार डाक्टर युवराज सङ्ग्रौला, सेमन्त दाहालजी, पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य, एमसिए नेपालका संस्थापक कार्यकारी निर्देशक जो पूर्व सचिव पनि हुनुहुन्थ्यो कृष्ण गेवालीजी लगायतको एउटा सघन मन्थन बहस र बहुपक्षीय छलफल हुनेछ। आजलाई चाहिँ समय र संवादका लागि मैले यो तपाईँले यो जुन बहस गर्नुहुन्छ म शुभकामना दिन चाहन्छु तर मेरो एउटा यसमा सानो सुझाव छ। अब मान्छेका यो प्रसारण लाइन सम्बन्धी बाटो सम्बन्धी विकास सम्बन्धी आफ्ना दृष्टिकोण हुन सक्दछन् त्यता नगएर यो सम्झौतामा के लेखेको छ यसका दफामा के लेखेको छ कृपया त्यसमा छलफल गराएर भरसक त्यस्ता विज्ञहरूलाई त्यो सम्झौताको त्योसँग सम्बन्धित कुरा पढेर सुनाउनुको लागि भनिदिनु भयो भने यो धेरै राम्रो हुनेछ। जरुर यो घण्टौँसम्मको बहस हुनेछ। आजलाई समय समाजका लागि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा नेता डाक्टर भीम रावल। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.